गुड इभिनिङ सर। सर सर अलिकति केही समय ढिलो भयो, अलिकति इन्टरनेट जस्तो कुराले पनि ठिक छ। यहाँहरू आराम हुनुहुन्छ, आफ्नो कन्टिन्यू स्टडी गरिराख्नु भएको छ है। लोकसेवा आयोगको तयारीमा लाग्ने स्टुडेन्टले चाहिँ नियमित धैर्यतापूर्वक आफ्नो अध्ययन गर्ने हो हैन। त्यही सिलसिलामा हामी छौँ। इन्स्टिच्युटले पनि त्यही कुरा फेसिलिटेट गरेको छ हामीलाई हैन। ओके, आज हामीले हिजो अस्तिकै डिस्कसन अथवा त्यही सेसन त्यही क्लासमा रहेर चाहिँ अथवा नासुको जुन अप्राविधिक तर्फको यहाँहरूले तयारी गरेको न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण, संसद सेवालाई काम हुने अथवा ती सेवाकोमा जाँच दिँदाखेरि चाहिँ अनिवार्य परीक्षा लेख्नुपर्ने द्वितीय पत्रको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन टाइटलको अथवा सेकेन्ड पेपरको पहिलो खण्डभित्र रहेर हामीले हिजो अस्ति चाहिँ धेरै डिस्कसहरू गऱ्यौँ। आज पनि हामी त्यहीँ रहेको एउटा टपिक नेपालमा प्रचलित प्रमुख धर्म, जात जाति, भाषा भाषी र संस्कृतिबारे छलफल गर्छौँ है। आजको हाम्रो क्लास भनेको नेपालमा प्रचलित प्रमुख धर्महरू, जात जाति, भाषा भाषी, संस्कृतिबारे रहनेछ। ठिक छ, कन्टेन्टमा विषयवस्तुमा म गइहाल्छु है। केही समस्या छैन, सुनिएको छ, टेक्निकल इरर केही आएको छैन हैन, साउन्डको इको जस्तो त्यस्तो केही आएको छैन है। ठिक छ, मैले यहाँहरूलाई फेरि सर आज राम्रो छ। ओके, मैले फेरि रिपिट गरेँ सेकेन्ड पेपरको पहिलो खण्ड जहाँ हामीले नेपालको भौगोलिक, सामाजिक, आर्थिक अवस्थाबारे अध्ययन गर्नुपर्छ हो। त्यहाँनिर रहेर हामीले अस्तिको क्लासमा चाहिँ जस्तो नेपालकै भौगोलिक अवस्थाको बारेमा, त्यहाँभित्र त्यसको किसिम विशेषताहरू नै, त्यही भौगोलिक अवस्था जनिने गरेर अथवा भौगोलिक अवस्थाभित्रकै राजनीतिक भूगोलको बारेमा हो, भूगोलभित्रकै हावापानी, वन सम्पदा, त्यस्ता कुराहरू अध्ययन गरेको थियौँ। सँगै हामीले अलिकति आर्थिक विषयहरू पर्ने गरेर योजनाबद्ध विकासका कुराहरू, जनसङ्ख्या व्यवस्थापन, सहरीकरण, बसाइसराईका कुराहरू हो, ती कुराहरू पनि गरेको छौँ। आर्थिक विकासका पक्षहरू पनि जहाँसम्म लाग्छ हरि सरले यहाँलाई अगाडि डिस्कस गराइसक्नुभयो। आज चाहिँ हामीले सामाजिक खालको विषय धर्म, जात जाति, भाषा भाषी, संस्कृति, समाज, संस्कृति कभर हुने। अफकोर्स धर्मको, जातिको, भाषा भाषी, संस्कृतिको कुरा गरिरहँदाखेरि यो विषय कतिपय बेला आर्थिक अवस्थासँग, कतिपय बेला भौगोलिकै अवस्थासँग, जस्तो यो भूगोलका मान्छेहरूले विशेष त यो भूगोलका मान्छेहरू विशेष त यो जातिका छन् भन्ने सेन्समा पनि त्यसरी यी कुराहरू जोडिने, अन्तर सम्बन्धित हुने त हुन्छन् नै। सिलेबसले मागे बमोजिम हामी हाम्रा धर्म, नेपालको प्रचलित धर्म, जात जाति, भाषा भाषी, संस्कृतिको बारेमा छोटो अथवा चाहिने जति हामी डिस्कस गर्छौँ है त। म यहाँहरूको सिलेबस पनि एकचोटि देखाउँछु अनि म नोट पनि देखाएर त्यसकै बेसमा रहेर छलफल गराउँछु है त। Now you can see my screen where सिलेबस रहेको छ। यहाँ हेर्नुहोस् त, पहिलो खण्ड नेपालको भौगोलिक, आर्थिक, सामाजिक अवस्था हो। त्यहाँ 1.5 मा रहेको प्रचलित प्रमुख धर्म अथवा जात जाति, भाषा भाषी, संस्कृति है त। म यहाँहरूलाई नोट पनि सेयर गर्न जाँदैछु अनि यो नोटमा रहेर हामी छलफल गरौँला। थोरै विषय बुनौँ, हामी भूमिका राखौँ। म यही नोटमा रहेर चाहिने कुरा हो भने म लिएर कुरा गर्छु। यो नोटमा आफैले मेहनत गरेर तयार गरेको, यहाँको यसभित्र रहेर म छलफल गर्छु। चाहिँदाखेरि अरू कुराहरू पनि हामी यसमा याड गरौँला, नभए यो नोटमा रहेको कुरा चाहिँ हाम्रो लागि काफी हुन्छ है। यहाँहरू जाँगरिलो हुने, एक्टिभ हुने, केही कुराहरू टिप्ने गर्ने बानी चाहिँ बसाल्नुपर्छ ल। सबै कुरा टिप्ने चाहिँ होइन, केही कुराहरू, वर्डहरू, फ्रेजहरू है त, त्यस्ता कुराहरू चाहिँ सम्झिने, टिप्ने पनि गर्नुपर्छ। नेपाल आफैमा विविध जाति, भाषा, धर्म, संस्कार, संस्कृति भएको देश हो। त्यस्तो विविधताको धनी हो अथवा त्यसको अनुपम सङ्गमस्थल हो। यस्तो विविधताको नेपालमा भौगोलिक विषमता रहेको छ, भाषिक विषमता रहेको छ अथवा भेराइटी रहेको छ, बहुजातीयता रहेको छ हो। हाम्रो चाहिँ संविधानमै अथवा हाम्रो जनगणनामै कति चाहिँ जातिहरू भनेर अथवा मोर देन 100, 125, 23 भाषाभाषी जाति हिसाबले पछि 6 वटा थपेर 129 पुगेको हो, 131 पुगेको ती तथ्याङ्कहरू पनि छन्। ओके, हामी कहाँ भाषिक विषमता रहेको छ, भौगोलिक विषमता रहेको छ, हामी अगाडि डिस्कस गरेको छौँ। छोटो थोरै समयमै हामीले चाहिँ एकदमै चिसो ठाउँ पनि फिल गर्न सक्छौँ, एकदमै न्यानो ठाउँ पनि फिल गर्न सक्छौँ। त्यस्तो खालको विषमता छ हामी कहाँ। बहुजातीयता रहेको छ।
हो, जस्ता सांस्कृतिक विविधताहरू रहेको भनौँ न, विविध सांस्कृतिक विशेषताहरू रहेको छन्, भौगोलिक बनावटहरूको पनि विविधता छ, त्यस्ता अनेकौँ विविधता हामी कहाँ रहेको छ। नेपालको संविधानले समेत यस्तो विविधतालाई स्वीकार गरेको छ। यस्तो विविधता सँगसँगै अनेकौँ जात जाति, भाषा भाषी, धर्म संस्कृति बोकेका मानिसको सुन्दर मेल समेत रहेको छ। भेराइटी हुँदाहुँदै पनि हामी कहाँ फेरि त्यसको ब्लेन्ड पनि छ है त। अथवा यस्तो विविधतासँगै हामीमा विविधता बीच अनेकता पनि, अनेकतामा एकता पनि छ है त। यिनै विविधताहरूको सहकार्य र सहचार्य सहितको अन्तर्घुलन हाम्रो राष्ट्रियता हो। हामीले भूमिकामा यो चाहिँ हाम्रो भेराइटी, हाम्रो विविधतालाई हाम्रो एसेट जसरी कि हाम्रो सम्पत्ति जसरी चाहिँ मैले यहाँहरूलाई राख्न खोजेको। यिनै विविधताहरू बीचको सहकार्य र सहचार्य सहितको अन्तर्घुलन, मिक्सिङ अफ सच विविधता चाहिँ हाम्रो राष्ट्रियता हो। हाम्रो प्रेम राष्ट्रप्रतिको माया हो जस्तो सेन्समा है त। राष्ट्रियता भनेकै राष्ट्रप्रतिको भावनात्मक नाता, मायाको कुरा हो कि है त। हामी नेपाली भएर हामी विदेशमा चाहिँ 30 वर्ष गएर विदेशमा बितायौँ उदाहरणको लागि भने पनि हामीलाई नेपालको माया रहिरहन्छ नि त। त्यहाँनिर त कम्प्रोमाइजै हुँदैन नि त। विदेशी भूमिमा हामी जहाँ बसेर काम गर्दैछौँ 30 वर्षसम्म उदाहरणको लागि त्यहीँ बसिरहेको छौँ भने पनि त्यहाँ त्यो देशको र हाम्रो नेपालको चाहिँ सपोज फुटबल म्याच चाहिँ होस् उदाहरणको लागि भने पनि हामी बाई आवर हट हामी हाम्रो देशलाई नै अथवा नेपाललाई नै सपोर्ट गर्छौँ। त्यस्तो खालको कुरा हो नि त प्रेम राष्ट्रियता भनेको त हो। यस्तो विविधता बीचको सहकार्य र सहचार्य सहितको अन्तर्घुलन चाहिँ हाम्रो राष्ट्रियता हो। अलिकति ब्याकग्राउन्डमा मैले यो कुरा राखेँ। हामीले धर्मको बारेमा, जात जातिको बारेमा, भाषा भाषीको बारेमा, संस्कृतिको बारेमा चाहिँ कुराहरू गर्नु छ डिटेलमा। सबै कुराहरू यो जिकेमा चाहिने जसरी ए टु जेड यहाँनिर हामी प्रस्तुत पनि गर्दैनौँ। हामीलाई परीक्षाको दृष्टिले सेकेन्ड पेपरमा अगाडि पनि आएको क्वेसनहरूलाई बेस बनाएर चाहिने कुराहरू मैले यहाँहरूलाई गराउँछु। अलिकति हामी छिटो छिटो पनि हुन्छ किनकि यो जटिल विषय गाह्रो विषय छैन। यहाँले निकाल्न चाहिँ पाउनुहुन्न है। सर यो कोड डिस्टर्बेन्स यस्तो गरिरहेछ, म्युट गरिदिन्छ। निकाल्न चाहिँ पाइएन है। ल सुन्नुहोस् त, गफ नगर्नुहोस् है यहाँहरू। ओके, हामी धर्ममा जाउँ है त। यहाँहरूलाई मैले म्युट गर्न सक्थेँ, मैले देखिनँ को बोल्दै हुनुहुन्छ भनेर हो। ग्यालेक्सी M40 तपाईँले चाहिँ बोल्न पाउनुहुन्न है। ग्यालेक्सी M40 हो। सानो साहा यसरी कुरा नगर्नुहोस्। ल आउनुहोस् त, धर्ममा हामी आउँ त। धर्म आस्था र विश्वास हो। यहाँहरूले साउन्ड निकाल्न पाउनु। नेपाली तपाईँ म्युट भएर बस्नुहोस्। धर्म आस्था र विश्वासको विषय हो है। धर्म भनेको धारण गर्ने कुरा हो। कुनै कुरालाई म बोक्छु भने त्यो धर्म हो भन्ने अर्थमा आस्थाको विषय, विश्वासको विषय हो। दैवी शक्ति, परमात्मा अथवा अदृश्य शक्तिमा गरिने विश्वास र त्यस्ता शक्तिहरूसँग सम्बन्धित नैतिक आचरण, व्यवहार, मूल्य, मान्यता, सङ्घ संस्था, पुरातन विधिहरू धर्ममा पर्छन् है। मानव संस्कृतिको विकाससँगै धर्मको अर्थ समाज र व्यक्ति अनुसार फरक फरक पाइन्छ। कुनै पर्टिकुलर सोसाइटीले केही चिजलाई धर्म मानेको हुन्छ, कुनै पर्टिकुलर सोसाइटीले अर्को चिजलाई। कसैले प्रकृतिको पूजा गर्छन्, पहाडको हिमालको पूजा गर्छन्, कसैले कुनै एउटा अब्जेक्ट इमेजिन गरेर, ढुङ्गा इमेजिन गरेर, मान्छेको तस्बिर अथवा भगवानको अनुहार इमेजिन गरेर पूजा गर्छन् होइन। धर्म भनेको त्यस्तो विश्वासको विषय हो। अब नेपालको कन्टेक्स्टमा हामी धर्ममा आउँ। 2068 सालको जनगणना अनुसार नेपालमा 10 वटा धार्मिक समुदाय रहेका छन्, जसमा हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन, प्रकृति, बौद्ध, जैन, बहाई र सिख रहेका छन्। यस्ता कतिपय धर्म अन्तर्गत समेत विभिन्न सम्प्रदायहरू रहेका छन्। धर्मभित्र फेरि अरू थप सम्प्रदाय के त्यस्तो रहेको छ। अहिले आउँछौँ हामी के भन्ने चाहिने कुरामा म छलफल गराउँछु, अलि छिटो छिटो पनि गर्छु ल म। र मानिसहरूले विशिष्ट सम्प्रदाय अनुसरण समेत गरेका छन्। कुल जनसङ्ख्याको 81.3% हिन्दू धर्मावलम्बी रहेका छन्। त्यस्तै बौद्ध धर्मावलम्बी कुल जनसङ्ख्याको 9% रहेका छन्। इस्लाम, किराँत, क्रिस्चियन र प्रकृति धर्म मान्नेहरूको जनसङ्ख्या क्रमशः 4.4%, 3%, 1.4%, 0.4% रहेको छ भनेर नेपालको धर्मलाई इन सर्ट हामीले भेराइटी पनि कभर हुने गरेर राख्थ्यौँ है त। धर्म र नेपालको संविधान। किन यो धर्मको बारेमा यति मात्रै कुरा गरेको, यसको पनि रिजन छ। हामी सिलेबसमा बेस्ड भएर डिस्कस गर्दैछौँ। हामीलाई चाहिने जति कुरा अहिले हामीले प्रस्तुत गर्ने हो है त। हामी धर्मबारे धेरै चर्चा गरेर बस्न सक्छौँ। धर्म के हो, नेपालमा धर्मको बारेमा अझै डिटेलमा अहिले पनि आउँछु म। संविधानको कुरा आउँछु, डेटाको कुरामा आउँछु। अहिले मात्रै कन्टेन्टको हिसाबले परीक्षामा लेख्ने पनि भनौँ न, परीक्षामा लेख्ने गरेर तयार गर्ने हिसाबले पनि मैले चाहिने कुराहरू नहराउने, नछुट्ने गरेर चाहिँ तपाईँहरूलाई
यसरी प्रस्तुतिकरण गरिदिन्छु कि नोटमा पनि। जे होस्, नेपालमा धर्मको बारेमा कुरा गरिरहँदाखेरि हामी कहाँ पछिल्लो जनगणना अनुसार यति विभिन्न 10 वटा धार्मिक समुदाय रहेका छन् हो, जसमा यी चाहिँ मुख्य हुन् अथवा यी हुन्, 10 वटा लेखिदिन नि सकियो। कतिपय धर्म सम्प्रदाय अन्तर्गत फेरि सब सम्प्रदाय पनि रहेका छन् अथवा धर्म अन्तर्गत सम्प्रदायहरू के, जस्तो हिन्दू धर्मभित्र वैष्णव सम्प्रदाय, शैव सम्प्रदाय, शाक्त सम्प्रदाय। हिन्दू धर्म भन्यो तर विष्णु भगवानलाई मान्ने सम्प्रदाय, हिन्दू धर्म भन्यो कसैले शिव भगवानलाई मात्रै मान्ने समुदाय सम्प्रदाय ओके। त्यस्तै गरेर कसैले शाक्त शक्तिको पूजा गर्ने त्यस्तो समुदाय, त्यस्तो खालको के। त्यसरी चाहिँ विभिन्न सम्प्रदाय समेत अनुसरण गरेका छन्। कुल जनसङ्ख्याको 81.3% हिन्दू धर्मावलम्बी रहेका छन् भने केही अरू यस्तो छ भनेर मैले यहाँहरूलाई छोटोमा राखिदिएँ। नेपालको संविधानमा धर्म सम्बन्धमा थोरै केही कुरा राखिएको छ। नेपालको संविधानको धारा 4 मा धर्म सम्बन्धी उल्लेख छ। सुन्नुहोस् त, संविधानमा नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख कुरा हुने उल्लेख छ। हेर्नुहोस् न, धर्मनिरपेक्ष भनेको धर्मनिरपेक्ष हुन्छ भनेर पनि लेखेको छ। म यहाँ अलिकति मिलाएर पनि लेखौँला। जस धर्मनिरपेक्ष भनेर पनि हाम्रो संविधानले हाम्रो देशलाई धर्मनिरपेक्ष भनेको छ कि है त। धर्मनिरपेक्षताको बारेमा त यहाँहरूले धेरै सुन्नु भएको छ, जसलाई हाम्रो संविधानले समेत सिरोपर गरेको छ हो। त्यो धर्मनिरपेक्ष चाहिँ देश हो भनेर भनिरहँदाखेरि चाहिँ, धर्मनिरपेक्ष देश हो भनेर हाम्रो देशलाई भनिरहँदाखेरि संविधानले त्यहीँनिर धर्मनिरपेक्षतालाई कसरी व्याख्या पनि गरेको छ भने, धर्मनिरपेक्ष भनेको सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने कुरा समेत हो। के अरे, सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भनेर स्पष्टीकरण दिएको छ। सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भनेर स्पष्टीकरण दिएको छ भनेर अलिकति संविधानको कन्टेक्स्टमा हामी धर्मनिरपेक्ष मुलुक हौँ भनेर भनेको कुरा अनि धर्मनिरपेक्षता भनेको यस्तो हो है भनेर संविधानमा राखेको कुरा, जुन हामीलाई आम जानकारीको लागि कसैले धर्मनिरपेक्षता के हो भन्यो भने उत्तर दिनलाई पनि चाहिन्छ भनेर राखेको हो। अफकोर्स हामीलाई परीक्षामा सोद्धाखेरि प्रश्नले मागे बमोजिम हामीले यो कुरा पनि एड गर्न सक्छौँ है त। धर्मसँग नेपालको संविधानको थोरै इन्टरकनेक्सन पनि जोड्यौँ हामी। तथ्याङ्कीय हिसाबले 2068 सालको जनगणना बमोजिम जस्तो 81.34%, 9.04%, 4.39% गर्दै क्रमसँग हिन्दू, बुद्ध, इस्लाम, किरात, इसाई हो, प्रकृति, बोन, जैन, बहाई, त्यस्तै गरेर सिख धर्म मान्नेहरूको जनसङ्ख्या 68 को जनगणना अनुसार छ भनेर हामी त्यसरी प्रस्तुत गर्न सक्छौँ है त। हामी कहाँ प्रचलित प्रमुख धर्महरू भनेकोले केही 3टा 4वटा धर्म बारे पनि हामी छोटोमा हेरिहालौँ। जस्तो हिन्दू धर्म, कन्फ्युजन छैन, म बोलिरहँदाखेरि समस्या छैन होइन। यहाँहरूले नोट पनि पाउनुहुन्छ, म नोटमै रहेर चाहिँ बढी जसो चर्चा गर्छु है त। अलि लेन्दी पनि डकुमेन्ट छ आजको, झन्डै 18-20 पाना नै छ है त। हिन्दू धर्मलाई सनातन धर्म भनेको सनातन के कहिल्यै ननासिने पहिल्यैदेखि चलिआएको धर्मको रूपमा लिइन्छ, जुन हालसम्म चलिआएको छ। धर्मावलम्बीको संख्याको हिसाबले विश्वमै तेस्रो ठुलो धर्मको रूपमा रहेको छ यो। हाल विश्वमा हिन्दू धर्म मान्ने मान्छेहरू चाहिँ 1 खर्ब भन्दा बढी छन् ओके। 1 खर्ब 5 अर्ब भन्दा बढी छन् भन्नु पनि सक्नुभयो यहाँहरूले, जसमध्ये धेरै दक्षिण एसियामा छन् है। हिन्दू धर्म वेद प्रतिपादित रीतिमा आधारित छ अथवा वेदलाई मान्ने रीतिमा आधारित छ के। वेद भनेको हिन्दू धर्मको माथि रहन्छ भन्ने सेन्समा यस धर्ममा ब्रह्मा, विष्णु, महेश्वर लगायत 33 कोटी 33 लाख देवी देवता, 33 कोटी देवी देवताको चाहिँ पूजा सम्मान गरिन्छ। वेद, पुराण आदिबाट चाहिँ निर्देशित यस धर्ममा शैव, वैष्णव, शाक्त जस्ता सम्प्रदाय रहेका छन्। 2068 सालको नेपालको जनगणना अनुसार नेपालमा 81.3% मानिसहरूले हिन्दू धर्म मान्दछन् भनेर हामी कुनै पर्टिकुलर धर्मको बारेमा यहाँहरूलाई लेख्न आयो भने पनि लेख्ने गरेर हामीले यहाँ चाहिँ देख्दाखेरि 6-7 वटा लाइन देखे पनि योलाई आफ्नो इक्जामको कपीमा प्रस्तुत गर्दाखेरि त यो त 12-13 वटा 15 वटा लाइन भइदिन्छ के है त। यहाँहरूलाई काफी कन्टेन्ट हुन्छ यो। हिन्दू धर्मको बारेमा भन्न पर्यो भने कम्तीमा यो सनातन धर्म हो, यस्तो हो। नेपाल विश्वकै हिसाबले अथवा विश्वमै धर्मावलम्बीको हिसाबले तेस्रो हो। विश्वका 1 खर्बभन्दा बढी जनसङ्ख्याले यो मान्छन्। नेपालको कन्टेक्स्टमा यस्तो छ हो। हिन्दू धर्ममा यस्तो समुदायको अथवा यो चिजको पूजा हुन्छ, यस्ता खालका सम्प्रदाय चाहिँ छन् हो। वेद, पुराण आदिबाट निर्देशित यस धर्ममा यस्ता सम्प्रदाय छन्। 68 को हाम्रो जनगणना अनुसार 81.3% मान्छेले हिन्दू धर्म मान्दछन्।
हिन्दू धर्म मान्ने मानिसहरू प्राय जस्तो चाहिँ नेपालको सबै जस्तो भूभागमा छरिएर रहेका छन्। अलिकति हामीले जानेकै कुराहरूलाई मतलब धेरै आयामहरू आउने गरेर प्रस्तुत गर्ने कुरा हो है। हिन्दू धर्मबारे हामीले थोरै कुरा गऱ्यौँ। फर्दर हामी बौद्ध धर्ममा जाउँ। बौद्ध धर्मलाई युग सापेक्ष वैज्ञानिक धर्मको रूपमा लिइन्छ। जीकेतिर पनि यहाँहरूलाई क्वेसन आइदियो भने युग सापेक्ष वैज्ञानिक धर्मको रूपमा यसलाई मानिन्छ। बौद्ध धर्म आफैमा शाक्य मुनि गौतम बुद्धलाई मान्ने धर्म हो होइन। बौद्ध धर्म ऐतिहासिक रूपमा शाक्य मुनि बुद्ध अथवा गौतम बुद्ध र उनका अनुयायीहरू के उनका फलोवर्सहरूको शिक्षामा आधारित धर्म हो। युग सापेक्ष वैज्ञानिक धर्मको रूपमा लिइने यस धर्ममा हिनयान, महायान र वज्रयान गरी मुख्य 3 सम्प्रदाय रहेका छन्। हिनयान, महायान, वज्रयान। हिनयान, महायान, वज्रयान भनेर 3टा सम्प्रदाय रहेका छन्। बौद्ध धर्मलाई मध्यमार्गी धर्म समेत भनिन्छ। हेर्नु न, युग सापेक्ष, समय सापेक्ष धर्म अथवा मिडल लाइनको सबैको चाहिँ तिर ब्यालेन्स मेन्टेन गर्ने खालको मध्यमार्गी धर्मको रूपमा मानिन्छ। यो धर्ममा विहार, गुम्बा, स्तूप महत्त्वपूर्ण तीर्थस्थलहरू हुन्। हामी हिन्दू धर्ममा पनि त्यस्तो एउटा सेन्टेन्स एड गर्न सक्थ्यौँ है, मठ मन्दिरहरू जस्तो कुरा के हो। यहाँनिर हामीले स्तूप, विहार, गुम्बा चाहिँ महत्त्वपूर्ण तीर्थस्थलहरू हुन्। बौद्ध धर्मको प्रमुख धार्मिक ग्रन्थ त्रिपिटक हो। त्रिपिटकमा सुक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक पर्छन्। 3 for 3 हो नि त। त्रिभुज भन्यो भने 3टा भुजा भएको हो नि त। त्यस्तै त्रिपिटक, एउटा सुक्ति पिटक, विनय पिटक, अभिधम्म पिटक पर्दछन्। 2068 सालको जनगणना अनुसार नेपालमा 9% मानिसहरूले बौद्ध धर्म मान्दछन्। बौद्ध धर्म विश्वमा 4थो ठुलो धर्मको रूपमा रहेको छ, हिन्दू पछि बौद्ध है। कतिपय तथ्याङ्कमा हामीले बौद्ध धर्म 3rd चाहिँ लिस्टमा पनि भेट्टाउँछौँ, नभेट्टाउने होइन। मैले आफैले आजै मात्रै पनि यो चाहिँ डेटा खोजेको थिएँ। कहीँ कतै चाहिँ बौद्ध धर्म पनि माथि छ भनेर देखिया छ है। कन्ट्रीको हिसाबले के बौद्ध धर्म मान्ने बुद्धिस्ट कन्ट्रीहरूको हिसाबले त बुद्ध धर्म 11-12वटा देश चाहिँ बौद्ध धर्म अथवा बुद्धिस्ट कन्ट्रीहरू रहेका छन्। थाइल्यान्ड, म्यानमार, श्रीलङ्का जस्ता देशहरू के हामी भन्दैछौँ। त्यो बौद्ध धर्मका 3टा पिटकहरू रहेका छन्। त्रिपिटक यसको चाहिँ मुख्य धार्मिक ग्रन्थ हो, जहाँ चाहिँ सुक्ति पिटक, विनय पिटक, अभिधम्म पिटक पर्दछन्। 68 सालको जनगणना अनुसार नेपालमा 9% मानिसहरूले बौद्ध धर्म मान्दछन्। बौद्ध धर्म विश्वमा 4थो ठुलो धर्मको रूपमा रहेको छ। कम्बोडिया, थाइल्यान्ड, म्यानमार, श्रीलङ्का आदि देशहरूको मुख्य धर्म बौद्ध धर्म हो। अलिकति यो धर्मको बारेमा हाम्रो कन्टेक्स्ट पनि आउने, अलिकति यही धर्मको बारेमा ओभरअल कुराहरू मतलब इन्टरनेसनल कन्टेक्स्टको कुराहरू पनि पर्ने गरेर हामीले यो धर्मलाई व्याख्या गरिदिन सक्ने भयौँ है। परीक्षाको दृष्टिले पनि सफिसियन्ट हुने गरेर राखिदिएको छु है त। इस्लाम धर्म, मुस्लिम धर्म पनि भनिन्छ, जसलाई है चाहिँ मोहम्मद के अथवा पैगम्बर मोहम्मदको पूजा गर्ने। सर, हजुर, त्यो बौद्ध धर्म खास गरेर कुन जातिहरूले बढी मान्ने गर्दछन्? त्यस्तो टिपिकली यही जातिले बढी मान्ने भन्ने चाहिँ छैन होइन। गुरुङ मगर सबै जस्तो जातिले बौद्ध धर्म केही सीमासम्म त हद हुन्छ नि कि यो जातिले बढी मान्छ। अब त्यस्तो यो जातिले यो धर्म मान्छ भन्ने चाहिँ छैन। हाम्रो व्यक्तिले बढी मान्छन्, शेर्पा लगायतमा त्यो भन्न सक्नुहुन्छ यहाँले। राई लिम्बू यसले धेरै बोल्छन्। राई लिम्बू, शेर्पा, भोटे। ठिक छ। यहीँनिर त्यस्तो धेरै जातहरू आयो नि त, त्यसैले ठ्याक्कै यही हो। माथि 1 खर्ब 5 अर्ब भन्नुभयो सर। जनसङ्ख्या 1 खर्ब त छैन होला नि सर। जनसङ्ख्या 1 खर्ब छ भन्ने तथ्याङ्क छ है त। जस्तो इन्डियाकै पपुलेसन हेरौँ न हामी, इन्डियाको ठुलो चाहिँ जनसङ्ख्या हिन्दूको छ है त। त्यहाँ बाहेक जस्तो 7 अर्ब होइन टोटल। हजुर, विश्वमा टोटल जनसङ्ख्या 7 अर्ब होइन सर? हो 7 अर्ब। हजुर, अब त्यता जनसङ्ख्या चाहिएको छैन अहिले हामीलाई त्यस्तोको। सर, धर्मको बारेमा छोटो टिप्पणी लेख्न आयो भने के यसरी नै यो प्याराग्राफमा के बुदागतमा लेख्दा राम्रो होला सर? परीक्षाले सोधे अनुसार लेख्ने। यो बारेमा मैले यहाँलाई अगाडि पनि भनिसकेको छु। अर्ब भने मैले खर्ब भनेर है, कसरी लेख्ने त्यसैलाई अर्बको सेन्समा है। सरी, अर्ब नै हो है। तपाईँले ठिक प्रश्न सोध्नुभयो, एकदम ठिक छ। कति अर्ब चाहिँ हो सर? होइन, 1 अर्ब खर्ब लेखिएर भनेछु मैले, अर्ब हो भन्न खोजेको है। अर्ब हो, माथि खर्ब नै छ सर। खर्ब। म एडिट गरौँ होला त्यो कुरा, अथवा तपाईँहरूले नोट पाइहाल्नु भयो भने यसलाई एडिट गर्नु होला है। अर्ब हो नि त, विश्वको जनसङ्ख्या नै 7 अर्ब 8 अर्ब छुन लाग्यो भन्ने छ होइन। ओके सर, टिप्पणीमा भएको बारेमा। हजुर, टिप्पणीमा त्यो कसरी लेख्ने के धर्मको बारेमा आयो भने?
पोइन्टमा लेख्ने कि प्याराग्राफमा लेख्ने सर? प्रश्नले जसरी माग्छ त्यसरी लेख्ने। अब इस्लाम धर्मकै बारेमा लेख्नुहोस् भन्यो भने अहिले मैले व्याख्या गरे यसरी लेख्दा नि काफी हुन्छ है। हिन्दू धर्मको बारेमा लेख्नुहोस् प्याराग्राफमा लेख्दा पनि हुन्छ। प्रश्नले कसरी मागेको छ त्यसरी लेख्ने चाहिँ हो। मैले अगाडि यो बारेमा धेरै भनेको छु, कुनै कुरा प्याराग्राफमा लेख्दा फाइन हुन्छ, कुनै कुरा बुलेटमा लेख्दा राम्रो हुन्छ, कुनै कुरा टेबुलर फर्ममा प्रेजेन्ट गर्दा पनि राम्रो हुन्छ है। त्यो चाहिँ प्रश्न अनुसार तपाईँले आफूले कसरी प्रेजेन्ट गर्दाखेरि राम्रो दिन सक्नुहुन्छ त्यो पनि हो। यो हार्ड एन्ड फास्ट यही भन्ने छैन, मैले चाहिँ यसमा यसरी लेख्दा ठिक हुन्छ भनेर यसरी राखिदिनु है। ल ठिक छ, हामी अगाडि आउँ। इस्लाम धर्म मैले अलिकति स्किप अलिक छिटो छिटो पनि गरेको हो कि यहाँनिर बुझाउन विषयवस्तु त्यति छैन भनेर हामीलाई समयको पनि एउटा भनौँ न म्यानेज गर्नलाई चाहिँ मैले अलिकति कन्टेन्टमा छिटो गर्न खोजेको, गाह्रो कुरा छैन नि त। अब इस्लाम धर्मबारे हामी चर्चा गरौँ। नेपालको फर्स्टचोटि पढ्नेलाई त गाह्रो नै हुन्छ, सबै बुझाएर अघि बढ्नु न। होइन यस्तो छ कि अफकोर्स नबुझाइकन अगाडि जाँदाखेरि त क्लास इफेक्टिभै लाग्दैन होइन। यहाँहरूलाई पनि कतिपय कुराहरू स्ट्रेस दिन पर्ने, धेरै व्याख्या गरेर बस्नुपर्ने कुराहरू चाहिँ म बुझाउँछु नै है त। म आफैलाई पनि फिल हुन्छ नि, मैले भने नि यहाँहरूलाई म आफैले यो विषय चाहिँ पढेर नायब सुब्बा पास गरेर चाहिँ अर्को निश्चित पदमा आएको चाहिँ कर्मचारी हो म आफै। यहाँनिर तपाईँहरूलाई अलिकति विषय चाहिँ बढी मैले इलाबोरेट गर्नुपर्छ भन्ने सेन्स त मसँग छ नि त। यस्ता कुराहरू जस्तो हिन्दू धर्मको बारेमा मैले चाहिँ जति कुराहरू यहाँलाई सेयर गरेँ यो बुझाउन पर्ने कुरा त छैन नि त। यहाँ मैले एक लाइन पढिरहँदाखेरि काफी भयो नि त। त्यसैले पनि त यो नोटमै पनि यहाँहरूलाई चाहिँ जस्तो अहिले मैले नोट दिएँ नि, यो नोटमा पनि त मेरो राम्रो मेहनत परेको छ नि। यो नोट यहाँहरूले पाएर पढ्दाखेरि पनि बुझ्ने गरेर त्यो सरलीकृत हिसाबमा राखिदिएको छु नि मैले। अहिले चाहिने कुराहरू इलाबोरेट गरेर बसिरहँदाखेरि मलाई त गाह्रो केही छैन, तर त्यो एउटा चाहिँ बेसिक लिमिटेसन टाइम तपाईँहरूलाई पनि चाहिँ मोनोटोनस नहुने गरेर चाहिने कुराहरूमा म आइहाल्छु है त। इस्लाम धर्मको बारेमा अब मैले जस्तो नेपालको महत्त्वपूर्ण जनसङ्ख्याले अथवा झन्डै चाहिँ 4.4% इस्लाम धर्म मान्छन् भनिरहँदाखेरि अब मैले फेरि यसमा लम्बा चौडा गफ गर्न आवश्यक छैन नि त है त। त्यस्तो तरिकाले यसमा हामीले 2058 को डाटा राख्न पाइन्छ कि पाइदैन? त्यसको टिप्पणी लेख्न आयो भने 2058 को डाटा लेख्न मिल्छ कि मिल्दैन? अब के सोधेको हुन्छ तपाईँलाई? पछिल्लो 68 को डेटा छ, रिलेट गरेर 58 मा यति थियो 68 मा यति थियो भन्न पनि सक्नुहुन्छ। अब 58 को डेटा किन सम्झिने 68 को हुँदा हुँदै फेरि है? बुझ्नुभयो मैले भने? डेटा लेख्न नपाउने पाउने होइन। हामीले कतिपय कुराहरू चाहिँ 2000 सालको पनि लेख्न पाउँछौँ, कतिपय कुरा 1900 सालको पनि लेख्न पाउँछौँ। सनातनदेखि चलिआएको हिन्दू धर्म भनेर हामीले सनातन सालै नतोकिकन पनि अगाडिबाट विषय लिएर आयौँ। कसरी तपाईँ प्रस्तुत गर्नुहुन्छ भन्ने हो नि। अब तर अहिलेको जनसङ्ख्या यति छ भनेर भनिरहँदाखेरि 58 को जनसङ्ख्या कोट गरेर लेख्न चाहिँ पाइएन, त्यो नमिल्ने कुरा भयो है त। एकदमै सरल साधारण कुरा, एकदम लेमेन जसले नि बुझ्ने कुरा सोध्दै हुनुहुन्छ तपाईँले है। इस्लाम धर्ममा जाउँ हामी। नेपालको महत्त्वपूर्ण जनसङ्ख्या 11,64,000 भन्दा बढी, झन्डै 11 लाख भन्न सक्नुहुन्छ, झन्डै 12 लाख भन्न सक्नुहुन्छ। कुल जनसङ्ख्याको 4.4% भन्न सक्नुहुन्छ। यसै गरी ब्र्याकेटमा लेख्न सक्नुहुन्छ ले इस्लाम धर्म मान्दछन्। हामीले पछिल्लो तथ्याङ्क आएको थियो त्यसैलाई बेस मानेर भनेको, 58 को जनसङ्ख्यालाई होइन है त। नेपालमा तराईदेखि हिमाली जिल्लासम्म इस्लाम धर्मावलम्बीको बसोबास छ। अलि चाहिँ इन्ट्रेस्टिङ पनि बनाएको, अफकोर्स हिन्दूको पनि छ, क्रिस्चियनको पनि छ, इस्लामको त पनि छ, नभएको होइन है त। विषयवस्तुलाई लेख्ने इलाबोरेट गर्ने सेन्समा यसरी चाहिँ विषयहरू सिराउन सकिन्छ, राख्न सकिन्छ भनेर राखिदिन खोजेको, रिटर्न राइटिङैको तरिकाले नोट सेयर गरेको है त। पछिल्लो जनगणना अनुसार नेपालमा सबैभन्दा धेरै मुस्लिम रहेका जिल्लाहरूमा क्रमशः रौतहट, बाँके, कपिलवस्तु, पर्सा रहेका छन्। इन्फर्मेसनै राखेको हामीले नेपालको कन्टेक्स्टमा। इस्लाम धर्म मान्ने मानिसलाई मुसलमान वा मुस्लिम भनिन्छ। कुरान यस धर्मको महत्त्वपूर्ण ग्रन्थ हो। कुरानको नेपाली अर्थ बारम्बार पढिने पुस्तक हुन्छ। कुरान जुन शब्द छ इस्लाम धर्मको पवित्र ग्रन्थ, त्यसको नेपाली मिनिङ बारम्बार पढिने चाहिँ पुस्तक हुन्छ है त। इस्लाम धर्ममा मजार भनेको सुतेको मूर्ति जसको पूजा गरिन्छ, मजारको पूजा गरिन्छ, सुतेको मूर्तिको पूजा गरिन्छ। यो धर्ममा ईद, रमजान आदि महत्त्वपूर्ण पर्व हो। अहिले त हामीले हिन्दूमा बौद्धमा पर्वको कुरा गरेनौँ, याद गर्न सक्नुहुन्छ हजुरहरूले है त। लेख्ने तरिकाको सेन्समा यो कुरा राखेको हो। हिजरी पात्रो अनुसार यस्तो पर्व पर्ने गर्छ, अथवा इस्लाम धर्ममा हिजरी पात्रो प्रचलित छ, त्यो पात्रो बमोजिम चाहिँ यस्तो पर्वहरू आउँछ भन्न खोजेको
है। हिजरी पात्रो अनुसार यस्तो पर्व पर्ने गर्दछ। जिकेतिर पनि यहाँहरूलाई चाहिन्छ। रमजान पर्वका बेलामा 1 महिने व्रत रोजा बस्छन् इस्लाम धर्मावलम्बीहरू। यो पर्वमा इस्लाम धर्मका संस्थापक पैगम्बर मुहम्मदको सम्झनामा साउदी अरबको मक्का र मदिनामा हज गर्न जाने चलन समेत छ है त। हज गरेर आउने मुसलमानलाई हाजीको सम्मान दिइन्छ है। इस्लाम धर्ममा अल्लाह एक भन्ने आस्था र विश्वास रहेको छ। गड एक, अल्लाह एक भन्ने है त। निश्चित विधिपूर्वक नियमित नमाज पढ्नु यो धर्ममा निकै महत्त्वपूर्ण मानिन्छ। अनुयायीको संख्याको आधारमा इसाई धर्म पश्चात विश्वको दोस्रो सबैभन्दा ठुलो धर्म हो इस्लाम धर्म। यसरी इस्लाम धर्मको बारेमा हाम्रो कन्टेक्स्ट पनि जोडेर अलिकति बाहिर इन्टरनेसनल कुरा पनि अलिकति ल्याएर यसको बारेमा तपाईले प्रस्तुत गर्न सक्नुहुन्छ। परीक्षाले मागे बमोजिम है। त्यस्तै गरेर इसाई धर्म, क्रिस्चियनिटी अथवा क्रिस्चियन। इसाई धर्म अन्य प्रचलित नाम भनेको मसीही धर्म, क्रिस्चियन धर्म पनि हो। विश्वको ठुलो धर्म हो। विश्वको धेरै मान्छेहरूले इसाई धर्म मान्छन्। यो धर्मका अनुयायीहरूलाई इसाई भनिन्छ, क्रिस्चियन भनिन्छ। ओके, इसाई धर्मका अनुयायी ईसा मसीहको शिक्षा अनुसार चल्दछन्। जिसस क्राइस्टले ईसा मसीहले के चाहिँ पढाएका थिए पाठ त्यही कुरा मान्दछन् भनेको। बाइबलमा जे लेखिएको कुरा छ त्यो फलो गर्छन् भनेको। इसाईहरूमा धेरै समुदायहरू छन्, जस्तै क्याथोलिक छन्, कोही प्रोटेस्टेन्ट छन्, कोही अर्थोडक्स छन्। त्यस्तो फेमिली है, हामीले सम्प्रदाय भनेको जस्तो। ओके, सम्प्रदाय नै भन्न सक्नुहुन्छ। धेरै समुदाय सम्प्रदाय उस्तै पर्यायवाची जस्तो हो। क्याथोलिक, प्रोटेस्टेन्ट, अर्थोडक्स यस्ता शब्दहरू नेपाली इङ्ग्लिसमा सजिलो लाग्छ भने अङ्ग्रेजी वर्ड राखिदिन नि सक्नुहुन्छ कहीँ कतै है त। बाइबल इसाई धर्मको धर्मग्रन्थ हो है। इसाई धर्मका प्रवर्तक जिसस क्राइस्ट हुन्। 68 सालको जनगणना अनुसार नेपालमा 1.4% इसाई धर्मावलम्बीहरू रहेका छन्। कताकति धर्म प्रचार समेत देखिएको हुँदा यस धर्मका धर्मावलम्बीको संख्या आउँदो जनगणनामा बढ्न सक्ने अनुमान गरिएको छ। अहिले पहिले चर्चा छ नि त, यो पछिल्लो जनगणनामा पनि अलिकति यहाँहरूले चर्चा सुन्नुभएको छ होइन। हो त्यो कुरालाई पनि राखिदिएर कताकति यो सुनिन्छ, देखिएको जानेको अलिकति चाहिँ बढी चर्चामा आएको, रेडियो टेलिभिजनमा पनि आएको कुरा भएकोले गर्दाखेरि कताकति धर्म प्रचार समेत देखिएको हुँदा यस धर्मका धर्मावलम्बीको संख्या आउँदो जनगणनामा बढ्न सक्ने अनुमान गरिएको छ। अफकोर्स जनसङ्ख्या नै बढ्दाखेरि सबै धर्मावलम्बीको जनसङ्ख्या त बढ्ला नै। यद्यपि हामीले अलिकति स्ट्रेस दिएर चाहिँ यो बढ्ला भनेर आफूले जानेको इन्फर्मेसन पनि नेपालको कन्टेक्स्टमा नेपालमा प्रचलित धर्मबारे व्याख्या गरिरहँदाखेरि हामीले जानेको सुनेको रिलेट गर्ने भनेको छु नि मैले, रेडियोमा सुनेको, टेलिभिजनमा सुनेको जेन्युन कुराहरूलाई राम्रो ढङ्गले प्रस्तुत गर्न सक्नुहुन्छ। अगाडि आउँ है। धर्म बारेमा मैले प्रचलित प्रमुख केही धर्महरूको बारेमा राखेँ। अलिकति तथ्याङ्कको कुरा यहाँहरूलाई दिएँ। धर्मसँग नेपालको संविधान, नेपालकै धर्मको डेटाहरू अलिकति यस्तो हो है भनेर कुराहरू राखेँ। कन्फ्युजन, गाह्रो कुरा छैन यसमा है। छ त त्यस्तो अश्लीलो कुरा गर्दैछौँ र हामीले। मुस्लिमले पनि मूर्ति पूजा, त्यो मजारको पूजा गरिन्छ भनिन्छ, त्यो सुतेको मूर्ति हो भनेर भनिन्छ होइन। त्यो ढुङ्गाकै मूर्ति त्यसरी चाहिँ डिफाइन गर्ने भन्दा पनि मजारको पूजा, मजार भनेको त्यो इमेजिनेसनको हिसाबले त्यो मूर्ति नै, मजार नै भन्नुहोस् तपाईँलाई, मूर्ति भन्ने शब्द लेख्न मन लागेन भने मजार भनेको चाहिँ सुतेको मूर्ति हो भन्ने मिनिङ बुझेर मैले त्यहाँ राखिदिएको है। मैले सोध्नु भएको क्वेसनको एन्सर हो यो। मजारको पूजा गरिन्छ भने नि मैले त्यो मजार भनेको त सुतेको मूर्ति भनेको छु भने मूर्तिको पूजा किन भनियो भन्नुभएको छ है। त्यसको मिनिङै त्यही हो, त्यसैले त्यो राखिदिएको मैले है। हामी हाम्रो जात जातिमा आउँ हुन्छ है। चाहिने कुरामा मैले व्याख्या गरिहाल्छु, छिटो छिटो गरेको छैन। चाहिने कुरामा हामी आउँछौँ, चाहिने छलफलमा हामी लामो समय पनि स्पेन्ड गर्छौँ। हामी जात जातिबारे चर्चा गरौँ है। नेपाली बृहत शब्दकोशका अनुसार वंश परम्परा, धर्म, गुण, आकृति, वासस्थान आदिका आधारमा विभाजित मनुष्यको वर्गलाई जात भनिन्छ। सुन्नुहोस् है, इन्ट्रेस्टिङ कुरा। जात भनेको के हो, जाति भनेको के हो, यहाँहरूलाई परीक्षामा आउँदैन। हाम्रो सिलेबसले त्यो कुरा खोजेको पनि होइन। यद्यपि मैले यहाँहरूलाई बुझाउनको लागि शब्दकोशको चाहिँ लाइन ल्याएर राख्दैछु। नेपाली बृहत शब्दकोशका अनुसार वंश परम्परा, धर्म, गुण, आकृति, वासस्थान आदिका आधारमा विभाजित मनुष्यको वर्गलाई जात भनिन्छ। त्यसै गरी शारीरिक बनावट, आकार, प्रकार, गुण, स्वभाव आदिका आधारमा छुट्टिने वा चिनिने जातीय विभाग, समूह वा वर्गलाई चाहिँ जाति भनिन्छ। त्यो आफैमा जात छुट्टै, जाति छुट्टै हो भन्ने कुरा बुझाउनलाई पनि राखिदिएको। एज अ होलमा जात जाति भन्यो भने सबैको समष्टि हो होइन, हामीले त्यसरी बुझ्छौँ। यस्ता जात जातिले आफ्नै विशेष प्रकारका धर्म, नियम, संस्कारको पालना गरेका हुन्छन्। सामान्यतया यस्ता जात जातिको छुट्टै भाषा, वेशभूषा हुन्छ। सामान्यतया हो यो जातिको यस्तो, यो जातिको यस्तो, यो जातिको यस्तो चलन, यो जातिको यस्तो संस्कार, यो जातिको यस्तो भाषा, सामान्यतया त्यस्तो हुन्छ
है त। अगाडि बढौँ। नेपालमा जात जाति। नेपाल सबै जातको साझा फुलबारी हो। नेपालमा अनेक जात जातिको बसोबास रहेको छ। विभिन्न भूगोलमा छरिएर रहेका जातिहरूको आफ्नो छुट्टै पहिचान र मौलिकता रहेको छ। नेपालमा विभिन्न प्रकारका जात जातिहरूको बसोबास रहेको छ अथवा नेपालमा विभिन्न प्रकारका जात जातिहरू रहेका छन्, अगाडि आइसक्यो। त्यसैले नेपाली समाजलाई बहुल समाजको रूपमा चिनिन्छ। बहुल के, मल्टी के, धेरै भनेको। नेपालमा भएका जात जातिहरूलाई ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी 4 भागमा वर्गीकरण गरिएको छ। यहाँहरूले हामीले सुनिरहेको कुरा होइन। राष्ट्रिय जनगणना 2068 अनुसार जम्मा 125 जात जाति रहेका छन्। यस अनुसार विगत 58 सालको जनगणनामा, ल हेर्नुहोस् त है, यहाँहरूले 58 को डेटा भन्नुभएको थियो नि, कतै कम्पेयर गर्ने गरेर रिलेट गर्ने गरेर राख्न सक्नुहुन्छ, तर अहिलेको तथ्याङ्क 58 को भनेर राख्न सक्नुहुन्न। यस अनुसार विगत 58 सालको जनगणनामा कुल जनसङ्ख्याको 15.8% रहेको क्षेत्रीको जनसङ्ख्या यस जनगणनामा केही वृद्धि भई 16.6% रहेको छ। पहाडी ब्राह्मणको जनसङ्ख्या 58 को जनगणनामा 12.7% रहेकोमा सो 12.2% रहेको छ। मगर, थारू, तामाङको जनसङ्ख्या क्रमशः अहिलेको 7.1, 6.6 र 5.8% गरी तेस्रो, चौथो र पाँचौं प्रमुख जात जातिको स्थानमा रहेका छन्। प्रेजेन्टेसन पनि बेग्लै भयो। अलिकति हामीले कम्पेयर गरेको, रिलेट गरेको कुरा पनि देखियो त्यहाँनिर। कम्पेरिजन, रिसर्च जस्तो कुरा भयो। कहीँ कतै त्यसरी इन्फर्मेसन एड गर्न सक्नुहुन्छ है। सबैभन्दा कम जनसङ्ख्या कुसुन्डा जातिको 273 जना रहेको छ। अलिकति नेपालमा जात जातिको बारेमा हामीले अलिकति इलाबोरेट गरौँ, धेरै कुरा आउने गरेर फर्दर हामी 1, 2, 3 गर्दै अरू कुराहरू पनि हेरौँला। प्रमुख जात जाति बारे पनि अहिले हामी छलफल गरौँला। नेपालमा जात जाति जस्तो हेर्नुहोस् त, यहाँ एकचोटि आफै पढ्नुहोस् त। नेपालमा जात जाति बारेमा अहिले मैले यहाँहरूलाई बुझाएको कुरा राम्रोसँग ध्यान दिएर पढ्नुहोस् त ल। सहचार्य भनेको के हो? हजुर, सहकारी भन्नुभयो। सहचार्य भन्ने सहकारी, सहचार्य मिल्दो वर्ड, चल्तीको वर्ड भनेर राखेको, सँगै काम गर्ने नै अर्थ लाग्छ है। अगाडि बढौँ। 2068 को जनगणना अनुसार नेपालमा जात जाति क्षेत्री, पहाडी ब्राह्मण, बाहुन है, त्यसै मगर, थारू, तामाङ, नेवार, कामी, यो पर्टिकुलर डकुमेन्टबाट जस्ताको तस्तै तानेको। अब यही विकिपिडियाहरू जस्तो बढाउला। क्रमाङ्क जस्तो क्षेत्री 16.6, पहाडी ब्राह्मण अथवा बाहुन 12.18, ओके 12.2 भनेर नि भेट्नुहुन्छ नि, त्यही 1.8लाई नजिकको शून्यान्तर गरेर 2 भेटिएको। मगर 7.12, थारू 6.56, 6.6 भनेर सम्झिन नि सक्नुहुन्छ है। तामाङ 5.81, 8 मात्रै। नेवार 4.99। यसरी चाहिँ यो क्रमसँग केही जातिहरूको बारेमा पनि यहाँहरूले चाहिँ जान्नु होला है। अन्य भनेर त्यसरी राखिदिएको छ है। जम्मा नेपालमा जात जातिको बारेमा अलिकति कुरा राखेर अलिकति तथ्याङ्क पनि सेयर गरिसकेपछि जात जाति अन्तर्गतै अथवा हाम्रो चाहिँ जात जाति भनिसकेपछि आदिवासी जनजातिको कुरा आउने भएकोले आदिवासी जनजाति बारेमा पनि मैले केही कुरा राखिदिएको छु। परीक्षामा पनि आदिवासी जनजातिलाई नै छोएर चाहिँ प्रश्न सोधेको छ अगाडि, त्यहाँनिर चर्चा गरौँ हामी। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058ले आदिवासी जनजाति भनेको चाहिँ आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज भएका, आफ्नो मातृभाषा भएका, परम्परागत रीतिरिवाज भएका आदिवासी, पुरानो भाषी, आदि भनेको बिगिनिङको के, आदि योगी, योगलाई सुरु गर्ने आदि योगी, आदित्य अथवा चाहिँ आदिले चाहिँ इनिसिएटर, स्टार्टर बुझाउँछ के, पुरानो बुझाउँछ नि त, सुरुवातकर्ता बुझाउँछ। त्यस्तो सेन्समा पनि आफ्नो आफ्नै मातृभाषा भएका, परम्परागत पुरानो रीतिरिवाज भएका, छुट्टै सांस्कृतिक पहिचान रहेका, सामाजिक संरचना छुट्टै रहेका, लिखित अलिखित इतिहास भएको जाति वा समुदाय सम्झिनुपर्छ भन्ने बुझाएको छ। घोक्नुहोस् या सम्झिनुहोस्, सम्झिनु चाहिँ म रिकमेन्ड गर्छु। यही लाइन जस्ताको तस्तै आउनु परेन, कम्तीमा यस्तो यस्तो भएको भनेको आदिवासी जनजाति हो भनेर यहाँहरूले सम्झिन आवश्यक छ। जनजातिका विशेषताहरूलाई बुँदागत रूपमा भन्न पर्यो भने
छुट्टै आफ्नो सामूहिक सांस्कृतिक पहिचान छ, परम्परागत भाषा, धर्म, रीतिरिवाज र संस्कृति छ। माथि व्याख्यामै आएछ हैन। परम्परागत सामाजिक संरचना समानतामा आधारित छ, सबै मिलेर काम गर्ने इक्वालिटी प्रिन्सिपलमा आधारित छ। आफ्नो परम्परागत भौगोलिक क्षेत्र रहेको छ, आफ्नो लिखित वा अलिखित इतिहास छ, नेपालका आदिवासी हुन् जसले आफूलाई जनजाति भन्छन् भनेर केही विशेषताहरू मैले यसरी प्रस्तुत गरिदिएँ। नेपालका आदिवासी जनजातिको वर्गीकरण यसो हेरौँ हामी। प्रचलित कानुनले है भनेको जस्तो कानुनले आदिवासी जनजातिको वर्गीकरण गरेको छ। यो वर्गीकरण यहाँले धेरै ठाउँमा देख्नु भएको छ, जिकेतिर पनि हेर्नु भएको छ। यो त्यही प्रयोजनको लागि मैले यहाँलाई राखिदिएको। अहिले म अब यसको व्याख्यातिर म लाग्दिनँ। छोटो बनाउनलाई, सम्झिनलाई यहाँहरूले चाहिँ जस्तो हिमालतिर यस्ता जातिहरू अथवा वर्गीकरणको हिसाबले, विकासको अवस्थाको हिसाबले लोपोन्मुख, अति सीमान्तकृत, लाभबाट वञ्चित, यी चाहिँ कुराहरू यो वर्गीकरण भेद गरेर चाहिँ हेरेर छुट्याउन सक्नुहुन्छ हैन। त्यो त्यही सुहाकी बकु मेरा कुराले भनेको जस्तै गरेर के अगाडिको वोडबाट त्यो जिकेतिर पढ्ने शैलीमा पनि यसलाई सम्झिन सक्नुहुन्छ। नेपालका केही जातिहरू हाम्रो सिलेबसले मागेको चाहिँ फेरि पर्टिकुलरली क्षेत्री बाहुन भने जस्तो प्रचलित जातिको बारेमा, केही जातिको बारेमा चाहिँ सोध्न खोजेको छ अथवा सिलेबसले त्यो कुरा मागेको छ। हामीले यस्तो जस्तो जातिकै बारेमा भन्दा, धर्मकै प्रचलित धर्मकै बारेमा भन्दा अथवा संस्कृतिकै बारेमा भन्दाखेरि अलि धेरै आयामबाट त्यसलाई हेरौँ। जस्तो जातिको बारेमा भनिरहँदाखेरि त्यो जातिको खास विशेषता, बेसिक विशेषता, त्यो जातिको जनसङ्ख्या कति रहेको छ, त्यो जातिको मुख्य बसोबास कुन क्षेत्रमा रहेको छ। यहाँहरूले भने जस्तो मुख्यतया यो जातिको मान्छेले यो धर्म मन पराउँछन् भनेको जस्तै त्यस्तै गरेर मुख्य बसोबास कुन क्षेत्रमा रहेको छ, धर्म कुन मान्छन् विशेषता हैन। सबैले त्यो जातिभरिकाले त्यही धर्म मान्छन् भन्ने त छैन। फेरि हामी कहाँ धार्मिक स्वतन्त्रताको समय पनि छ। धर्म चाहिँ जुनसुकै धर्म मान्ने बारे मलाई स्वतन्त्रता पनि छ हैन। जे होस्, धर्म, रीतिरिवाज, चालचलन, भाषा, ती कुराहरू पर्ने गरेर जातिको बारेमा हामी बोलौँ। जस्तो क्षेत्रीको कुरा गर्नु पर्यो भने क्षेत्री जातिको बारेमा छोटो कुरा, जनसङ्ख्याको बारेमा क्षेत्री भनेको यस्तो खालको जाति हो, यसको जनसङ्ख्या यति छ, यसको मुख्य बसोबास यस्तो ठाउँमा छ अथवा नेपालको चारैतिर छन्, हिमालदेखि तराईसम्म छन् भनेको जस्तो। ओके, धर्म यस्तो धर्म चाहिँ विशेष गरेर मान्छन्, यस्तो रीतिरिवाज रहेको छ, यस्तो खालको संस्कार यिनीहरूले चाहिँ मनाउने मान्छन् अथवा रहेको छ, चालचलन यस्तो छ, भाषाहरू यस्तो छ भनेर त्यो जातिलाई बुझाइरहँदाखेरि ती कुराहरू पारौँ भन्न खोजेको। हामी जाउँ क्षेत्रीमा। जस्तो अहिले चाहिँ प्याराग्राफमा लेख्नु भएको थियो, अहिले बुदामा किन लेख्नुभयो? ल हेर्नुहोस् न, अब प्रस्तुति जसरी पनि यहाँले गर्न सक्नुहुन्छ परीक्षाले सोधे अनुसार है त। किन यस्तो राखिदिएँ भन्दाखेरि दुइटै सुइटेबल छ, त्यसैले त्यो राखिदिएको। यहाँहरूलाई पढ्दाखेरि पनि फेमिलियर बनाउनको लागि हो है। प्रश्नले अलिकति इलाबोरेटिभ वेमा व्याख्या गरिदियोस् जसरी चाहिँ क्वेसन माग्दै तपाईँहरूले चाहिँ बुदामा नलेख्नुहोस् भन्नलाई राख्दै हो है। हामी क्वेसन एन्सर सेसनहरूमा पनि यस्ता छलफलहरू पछि गर्छौँ। क्षेत्री यो नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जाति हो। यो जातिको प्राय देशभर बसोबास रहेको छ। हिन्दू धर्म धेरै मान्ने यो जातिको भाषा भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ है। विक्रमसम्म 2068 मा भएको जनगणनामा यो जातिको कुल जनसङ्ख्या 16.6% रहेको छ। ओके, क्षेत्रीको बारेमा बेसिक इन्फर्मेसन हाम्रो कन्टेक्स्टमा ब्राह्मण। नेपालको प्रमुख जातिको रूपमा ब्राह्मण जाति रहेको छ। ओके, यो जाति नेपालको अफकोर्स सबै जाति प्रमुख हुन् है, हामीले सबैमा त्यो कुरा लेख्न सक्छौँ है त। फेरि त्यो एउटा जातिलाई प्रमुख अर्कोलाई नन प्रमुख भनेको होइन है। यो जाति नेपालको प्राय सबै भूभागमा बसोबास गर्दछन्। नेपालका अधिकांश जिल्लाहरूमा पाइने यो जाति अर्घाखाँची, गुल्मी, पर्वत, स्याङ्जा, कास्की, चितवन, रूपन्देही, मोरङ, झापा आदि जिल्लामा बहुसङ्ख्यामा रहेका छन्। यो जाति धर्म, कर्म, पूजापाठ, सरकारी सेवामा बढी सक्रिय रहेको छ। यिनीहरूले बोल्ने भाषा नेपाली भाषा चाहिँ भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ। विक्रमसम्म 2068 मा भएको जनगणनामा यो जातिको कुल जनसङ्ख्या चाहिँ 12.2%, 12.18% चाहिँ रहेको छ। बेसिक यो जातिको बारेमा। नेवार विकसित समूहमा पर्ने, अहिले हामीले चाहिँ त्यो वर्गीकरण हेर्यौँ नि आदिवासी जनजातिको वर्गीकरण, यसमा नेवार र थकाली चाहिँ हेर्नुहोस् न उन्नत आदिवासी जनजाति भनेको छ नि, उन्नत विकसित वर्गीकरणमा पर्ने हो। त्यही कुरा पनि राखिदिन खोजेको। विकसित समूहमा पर्ने सम्पन्न, परिष्कृत र उन्नत जातिको रूपमा नेवार जाति रहेको छ। मुख्यतया काठमाडौँ उपत्यका र अन्य सहरी क्षेत्रमा यो जातिको बसोबास रहेको छ। उद्योग, वाणिज्य तथा व्यापारको क्षेत्रमा यो जाति सक्रिय छ। पछिल्लो राष्ट्रिय जनगणना अनुसार नेवार जातिको जनसङ्ख्या 4.4% रहेको छ।
ओके 4.39 लेख्न सक्नुहुन्छ। यो जाति रीतिरिवाज, चाडपर्व, कला, साहित्य, सङ्गीत आदि क्षेत्रमा धनी छ। अस्ति मैले यहाँहरूलाई भनेको छु कम्पेरिटिभली इकोनोमिकली रिच पिपल अथवा त्यो खालको मासको चाहिँ संस्कृति चालचलनहरू पनि बढी जोगिएको छ। अथवा त्यो नेवार जाति कम्पेरिटिभली संस्कृतिमा धनी छ किन भन्दाखेरि नेवारहरू आर्थिक हिसाबले पनि धनी छन्। त्यसरी पनि त्यो अध्ययनहरूले त्यस्तो प्रतिवेदनहरू पनि दिएका छन्। मैले यहाँहरूलाई सेयर गरेको थिएँ। नेवार जातिभित्र छुट्टै वर्ण व्यवस्था समेत रहेको छ। ओके, धार्मिक दृष्टिले हिन्दू र बौद्ध धर्म मान्ने मानिसहरू धेरै छन्। ओके, यो जातिको मातृभाषा नेपाल भाषा जसलाई नेवारी भइहाल्यो, नेपाल भाषा, नेपाली नभई नेपाल भाषा। नेपाल सम्बत पनि नेवारी समुदायले लन्च गरेको, साङ्खदर साखवाले चाहिँ लन्च गरेको हो नि हैन। अहिले नेवारी समुदायको क्यालेन्डर पनि त्यही नेपाल सम्बत अनुसार चल्छ नि हैन हो, जसमा विभिन्न लिपिहरू समेत रहेका छन्। भनेको नेवारी भाषाभित्र जस्तो रञ्जना लिपि छ हैन। यो जातिको मातृभाषा नेपाल भाषा नेवारी हो, जसमा विभिन्न लिपिहरू समेत रहेका छन्। ओके, यो जातिमा गाई जात्रा, म पूजा, योमरी पुन्नी, इही बेल विवाह, त्यो बच्चाको चाहिँ रजस्वाला हुनु अगाडि हो के अरे हैन, रजस्वाला हुनु अगाडि गर्ने बेल विवाह आदि प्रचलित छन्। अलिकति यो जातिको बारेमा हामीले व्याख्या गर्यौँ। फर्दर हामी थकाली जातिको बारेमा पनि हेरौँ। मैले केही सीमित जातिहरूको बारेमा यहाँलाई राखिदिएको हो कि यो सबै 123 गरी कति रे 125 जाति 123 भाषाभाषी जुन अगाडि थियो, अझ पछि थपेको कुरा बाहेकै सबै हामीले 125 बारे राखिदिएको छैन। थकाली जातिमा हामी जाउँ। थकाली जाति विकसित समूहमा पर्ने उन्नत जाति हो। हामीले भने जस्तै यो जातिको मूल थलो मुस्ताङको थाक खोला र आसपासको क्षेत्र हो। ओके, मुस्ताङको थाक खोला र आसपासको क्षेत्र हो थकाली जातिको मूल थलो भनेको। मुस्ताङको थाक खोला र आसपासको क्षेत्र हो। ओके, हेर्नुहोस् त यहाँहरू के सेन्टेन्स राखेको छु, साउन्ड ननिकाल्नु होला। देख्दै हुनुहुन्छ नि है। यो जातिका गौचन, तुलाचन, शेरचन, भट्टचन आदि मुख्य थर अन्य उपथरहरू समेत रहेका छन्। पछिल्लो राष्ट्रिय जनगणना अनुसार चाहिँ झन्डै 13,500 को कतै चाहिँ हामीले फिगरमा, कतै पर्सेन्टेजमा, कतै डिरेक्ट नम्बरमा त्यसरी सम्झिन पनि सक्छौँ। इन्ट्रेस्टिङ पनि हुन्छ, राइटिङ अलिकति फरक पनि देखिन्छ। 13,500 को जनसङ्ख्या रहेको यो जातिको बसाइको फैलावट चाहिँ बढ्दो छ। हामीलाई सम्झिनलाई, रिलेट गर्नलाई पनि सजिलो हुन्छ यी कुराहरूले। ओके, व्यापार क्षेत्रमा थकाली समुदायको उपस्थिति चाहिँ उल्लेख्य छ। गहुँ गोरो वर्ण, मङ्गोलियन मुखाकृति हुन्छ थकालीको। लाफेवा, ढिकुर प्रथा, तोरनल्ह पर्व हो, त्यो 12 वर्षमा मनाइन्छ कार्य हैन, आदि चाहिँ प्रचलित छन्। थकाली समुदायबाट सहकारिता, आपसी सहयोग र भाइचारा सबै समुदायले सिक्न सक्छन्। थकालीले तिब्बतमा प्रचलित बोन धर्म र बुद्ध धर्म मान्नेछन् मुख्यतः है त। यसरी हामीले विभिन्न जातिहरूलाई चाहिँ व्याख्या बुझाउन सक्छौँ। छन्त्याल जाति है, सबैमा म आउन्न, म स्किप गर्छु यो कुरा, अगाडि जान चाहन्छु एकैछिनमा। छन्त्याल जाति पनि हामी हेरिहालौँ अनि अगाडि जाउँला। छन्त्याल जातिको मुख्य थलो, तपाईँको एक दुईटाको साउन्ड आएछ, मैले देखेँ त मैले म्युट गर्थेँ, नदेखेर हो। साउन्ड ननिकाल्नु होला, एकदम केयरफुल हुनु न। मुना, तपाईँको साउन्ड आयो है, हामी एकजनाको साउन्डले हामी डिस्टर्ब हुन्छौँ। के इन्ट्रेस्टिङ हाम्रो लागि चाहिने कुरा हामी डिस्कस गर्दै छैनौँ र हाम्रो लागि महत्त्वपूर्ण छ नि। हामी प्याटर्नमै पढेको जस्तो फिल भएको छ नि। तपाईँहरूले केही कुरा पाइराख्नु भएको छ नि, म मात्रै बोलेको छैन नि है। राम्रो छ सर। ठिक छ, हामीलाई परीक्षामा त्यो हाम्रो सिलेबसले मागे अनुसार हामीले डिस्कस गरेको हो कि है। चाहिने बेलामा हामी धेरै कुरा पनि इलाबोरेट गर्छौँ। ओके, छन्त्याल जाति छोटो छोटोमा परीक्षामा को सिलेबसमा बेस भएर, अगाडि आएको क्वेसनहरूमा पनि बेस भएर एकदमै अध्ययन गरेर, मैले आफूले पनि अध्ययन गर्दाखेरिको नोटलाई समेत रेफरेन्समा राखेर यहाँहरूलाई चाहिँ मैले यी कुराहरू प्रस्तुत गर्दैछु कि है त। यत्तिकै बरालिएर धेरै कुरा पनि गर्न आवश्यक हुँदैन। कहिलेकाहीँ भनौँ न, यो मैले सोचेर तपाईँहरूलाई चाहिँ प्रस्तुति दिइरहेको हुन्छु है। ओके, हामी छन्त्याल जातिबारे बुझ्दैछौँ। छन्त्याल जातिको मुख्य थलो धौलागिरी अञ्चलको बागलुङ र म्याग्दी जिल्ला हो। यो प्याटर्न पनि एउटा टक्क प्याटर्नमा पढ्यो भने सम्झिन्छ कि, अनि लेख्न पनि आउँछ कि। जिकेतिर पढिरहेको हुन्छ त्यही कुरालाई सेकेन्ड पेपरमा प्रस्तुत गर्न पनि सकिन्छ कि। यत्तिकै हराएर जाँदैन कि, रिलेट गर्ने आइडियाहरू पनि जन्मिन्छ कि यसरी छलफल गर्दाखेरि। यस जातिको मुख्य धर्म हिन्दू हो। छन्त्यालले भान्जालाई आफ्नो पुरोहित मान्छन्। हामीले जिकेमा पढेको कुरा ल्या हो यो।
यिनीहरू बोल्ने भाषालाई खाम भनिन्छ हो। खाम छन्त्यालको उता चेपाङको फेरि खाम्ची हो हैन, खाम्ची झुक्किनु होला। यो जातिमा लतार्ने विवाह प्रचलित छ। हेर्नुहोस् न, त्यही कुरा ल्याएको हो नि, लतार्ने विवाह कुन जातिमा प्रचलित छ भनेर कति चोटि खाम भनिन्छ कि खाम्जी भनिन्छ? अब खाम्ची चेपाङको है भनिसकेँ नि मैले, खाम्ची खाम्जी खाम्ची सुनेको हो मैले, अब खाम्ची हो कि खाम्ची हो हेर्नु होला, खाम्ची सुनेको है मैले। खाम्जी छ सर, फर्स्ट पेपरमा जीकेमा छ ओके डन, खाम्जी। मैले त्यही नै भनिहालेँ तपाईँलाई है। के भेट्नुहुन्छ त्यो आधिकारिक स्रोतबाट भेटेकोलाई पढ्नु होला। खाम्ची मैले सुनेको छु, खाम्ची नै होला है त। यो जातिमा लतार्ने विवाह प्रचलित छ। यो जाति आदिवासी जनजातिको वर्गीकरणमा सुविधा। लतार्ने विवाह भनेको कस्तो विवाह हो? अब मैले देखेको छैन लतार्ने विवाह भनेको। त्यो विवाह गर्ने विधिमा चाहिँ अब लतारेर चाहिँ के केटीलाई या केटालाई केही लाग्ने होला है। मलाई त्यसको व्याख्या आएन, ल नआएको कुरा मैले आएन भने है। यो जाति आदिवासी जनजातिको वर्गीकरणमा सुविधा वञ्चित समूहमा पर्दछ। मैले यहाँहरूलाई के आइडिया सेयर गर्न खोज्दैछु भन्दाखेरि, जस्तो यी कुराहरू यहाँहरूले जिकेतिर कतै कतै देखेको सुनेको, कोही त छन्त्याल समुदायकै हुनुहुन्छ, कोही छन्त्याल समुदायसँग डिरेक्टली सङ्गत गर्ने हुनुहुन्छ। तिनै कुराहरू हामीले सुनिएको हुन्छ नि, त्यसलाई हामीले परीक्षामा लेख्ने गरेर तयार गर्न सिकाएको हो भने है। यसको डिटेल व्याख्या पनि हामीलाई चाहिएको छैन। अफकोर्स जान्न पर्छ। तपाईँले अहिले सोधेको क्वेसन फेरि राम्रो छ, जान्न पर्छ है। मैले त नजानेर मैले जानिन नै भने जान्न त पर्छ नै। यद्यपि लेख्ने तरिकाले लेख्न चाहिँ यो लेखन सिपको कुरा पनि हो। यहाँहरूको क्लास भनेको लेखन सिपको पनि हो। म त्यो कुरा पनि प्यारलली हजुरहरूसँग गरिरहेको हुन्छु। अगाडि जाउँ, हामी थारू समुदायमा जाउँ। अहिले मैले भने धेरै यो सबै जाति बारेमा फेरि यहीँ लेखेको सेन्टेन्सहरूमा हामी व्याख्या गरेर बस्न आवश्यकता छँदै छैन। यद्यपि थारू जाति पनि हामी एकचोटि हेरिहालौँ। त्यो आइडिया चाहिँ प्रस्फुटन हुन्छ भनेर के बन्छ, प्रस्तुतिको लागि सरल सहज हुन्छ भनेर पनि हो। थारूहरू मुख्य गरी नेपालको तराई प्रदेश र दाङ, सुर्खेत, उदयपुर, चितवन जस्ता भित्री मधेसका जिल्लाहरूमा बसोबास गर्छन्। यो जातिको मुख्य पेसा कृषि र पशुपालन हो। यो जातिको पुरोहितलाई गुरुबा भर्रा भनिन्छ। माघी थारूहरूको मुख्य चाड हो। ओके, विवाहमा दुलैलाई विदाई गर्दा बत्ती र विषको प्याला दिने प्रचलन यो जातिमा रहेको छ। आदिवासी जनजातिको वर्गीकरणमा सीमान्तकृत समूहमा यो पर्छ। मयूर नाच, लाठी नाच आदि यो जातिले नाच्ने नाच हो। यो जाति सांस्कृतिक रूपमा धनी छ। यसरी चाहिँ हामीले विषयलाई खुलाउन सक्छौँ। परीक्षामा सोध्यो भने पनि फाइन राइटिङ हुन्छ यसरी कुरा लेख्यौँ भने है त। 12 गाउँले बारे अब यहाँहरूलाई मैले छोडिदिएँ है, आफैले तपाईँहरूले नै अध्ययन गर्न है त। मुस्ताङ जिल्लाको त्यो भेगमा बस्ने। अगाडि जाउँ, हामी भाषा संस्कृतिसम्म पुग्न छ। भाषाबारे हामी थोरै छलफल गरौँ, हुन्छ? ठिक छ नि है। मैले छुट्याएको छोड्न खोजेको यहाँहरूलाई चाहिँ त्यत्तिकै दौडाएको होइन है त यो है त। यसै दौडाएको छैन है। चाहिने कुरामा म रोकिएर छलफल पनि गर्छु। एकदमै सरल नि भन्दैन, किराँतीहरू भन्छन्। यो उभौली उभौली के हो? खाली सबै किताबमा फरक फरक जस्तो माने म त। उधौली उभौली भन्ने चाहिँ चाड छ के? हैन, किराँती राजवंशी कतै के भने कतै के भने के हो त्यस्तो। उधौली उभौली भनेको किराँतहरूले मनाउने पर्व हो। राजवंशी भनेको फेरि फरक जाति हो। राजवंशी भनेको विशेषतः तराईका जिल्लाहरूमा पाइन्छ हैन। विशेष गरी झापा तिर चाहिँ राजवंशी जातिको बसोबास रहेको छ। मोरङ झापातिर है। राजवंशी जातिकै बारेमा हजुर महिना उभौली भन्दा कुन महिनामा, धौली भन्दा कुन महिनामा, मैले त फेला पारिन के सर। त्यो सोध्नु खोजेँ। मलाई थाहा भएन, मलाई थाहा नभएको कुरा हो है त्यो। एकचोटि हेर्नु होला है। दराई जातिको बारेमा भन्दैन मङ्सिरतिर होइन सर? हजुर, उभौली वैशाख अनि उधौली मङ्सिरतिर। तिरको कुरा नगरौँ, एकचोटि कन्फर्म गर्नु होला। तपाईँहरूले हेर्नु होला, मलाई आएन यो कुरा। बुकमा त भनेको वैशाख जेठतिर र उधौली भनेको मङ्सिर नि रह। ठिक छ, त्यसरी इन्फो। अब तपाईँहरूलाई एउटा चाहिँ बेसिक कुरा के पनि हो भन्दाखेरि, यो क्लासहरू लोकसेवा आयोगको तयारीको क्लासहरूबाट सिक्न पर्ने पाठ के हो भन्दाखेरि, रिसर्च आफूले नै अध्ययन गर्ने बानी चाहिँ बसाल्न पर्छ नै। मैले दिने कुरा त दिन्छु नि त, ट्युटरले दिने कुरा त दिन्छ नि त, त्यो सर्टेन फ्रेमभित्र रहेर। मैले कतिपय कुराहरू जान्दै पनि यहाँहरूलाई चाहिँ व्याख्या नगरिरहेको हुन्छु नि त। भन्न आवश्यक छैन भनेर पनि त्यतातिर लगिरहेको हुँदिन नि त। अफकोर्स तपाईँहरूले सोधेका प्रश्नहरू जेन्युन त छन्। अलिकति खोज्ने अर्ने बानी पनि बनाउनु पर्छ नि त। जस्तो चाहिँ तपाईँहरूले जस्तो यत्र कुराहरू गर्नुभयो, गुगल गर्ने, युट्युब गर्ने। अहिले हामी इन्टरनेटकै माध्यमबाट हामी कनेक्ट भएर गफ गर्दैछौँ
क्यालेन्डर हेर्नु न क्यालेन्डर 4 गते उधौली छ उधौली भयो के अरे उधौली भएपछि त उधौली यही महिनामा परिहाल्यो त्यसरी उसको 4 गते गर्नुहोस् आफूले तपाईहरुलाई यो सिकाउनलाई मैले यत्र कुराहरु गर्दैछु के है उधौली पर्व भनेर हामी कहिलेकाहीँ युट्युबमा खोज्यौं भने नि यो बारेमा के पाउन सक्छौं अहिले त त्यस्तो खालको समय छ त सगरमाथा टिभीले उधौली पर्वको बारेमा राखेको छ ल सुन्नुस् त मंगलबार नेवार समुदायले यमरी पूर्णिमा पर्व र किरात समुदायले उधौली पर्व हर्षोल्लासका साथ मनाएका छन् मंसिर शुक्ल पूर्णिमाका दिन मनाइने उधौली पर्वमा किरात समुदायले साकेला नाच्ने प्रचलन छ नाचमा प्रकृतिमा भएका पशुपक्षी मानव समुदायलाई आवश्यक पर्छ पनि नक्कल गरिन्छ उधौली पर्व मानिस जनावर तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाइ गर्ने समय भएको संकेत गर्न तथा अन्नबाली भित्र आएको खुसियालीमा मनाउने गरिन्छ यस दिन अन्नको सह बसोस खाद्यान्नको अभाव स्थान र साकेला स्थानमा पूजा पनि गरिन्छ पानी भएर माथि आकाशमा पाओ उहाँले पानी उहाँले डुलो भयो रतिमा त भिज्यो त्यहाँदेखि घाट कतिमा कमाएर उत्पत्ति भएको हुनाले त्यहाँदेखि ल हामी त अब कडी हामी माथि पाउ भएको कुनै भाइ उभोलाइ हुनाले हाम्रो उभौली वैशाख शुक्ल पूर्णिमाका दिन गर्मी छल्न उभो गई उभौली पर्व मनाएको किरात समुदायले यही दिनदेखि जाडो छल्न उँधो झर्ने भएकाले यस पर्वलाई उधौली भनिएको सामाजिक मान्यता छ यता नेवार समुदायले पनि धुमधामका साथ यमरी पूर्णिमा मनाएका छन् जाडोको समयमा चामलको पिठोबाट बनेको परिकार विशेषलाई साँको केही छ तपाईको प्रश्न छ अब छैन सर छैन हो आफूले पनि सूचनाहरू खोज्ने अनि त्यस्तो बानी बनाउने यतिकै मैले खोज्दै खोजे पाइन भन्ने हैन है इन्फर्मेसन यति चाहिँ अहिले कस्तो टाइममा छौं हामी अहिले कति चाहिँ हामी जेन्युन इन्फर्मेसन पायौं नि उधौली मान्ने नै व्यक्तिले उधौली मानेकै ठाउँबाट तपाईलाई सूचना दिनुभयो भर्खर त्यो टाइममा छौं नि हामी रिसोर्सको युटिलाइजेसन गरौँ न क्वेशनहरू मात्रै जन्माएर चाहिँ सोलुसन निक्लिन्छ र निक्लिदैन नि है अगाडि जाउँ तपाईहरुलाई मेसेज हो यो म रिसाएको हैन तपाईलाई सिकाएको हो यो कुरा भनेको है कति बेसिक 1.5 मिनेटमा हामीले कस्तो राम्रो इन्फर्मेसन पायौं हेरौँ न त्यो टाइम छ नि त तर सूचना चाहिँ सही लिन पर्यो है अगाडि जाउँ ओके इन्ट्रेस्टिङ तपाईहरुले क्वेशन निकाल्नु भएर त हामीले यो बारे छलफल गर्न पायौं क्वेशन निकाल्नलाई त हाम्रो चाहिँ अफ कोर्स सम्मान छ ठीक छ है क्वेशनहरु जन्मिन पर्छ है त क्वेशन सोध्नेलाई पनि चित्त बुझ्यो नि हामीले उधौली बारेमा अब खोज्यौं भने भेट्ने रहेछौं के कुन महिना भन्ने पनि हैन रहेछ त्यो तिथि रहेछ हो मंसिर शुक्ल पक्ष यता वैशाखको चाहिँ अर्को तिथि त्यो रहेछ उधो झर्नेलाई उधौली भनेर छ उभो उक्लिनेलाई उभौली भनेर छ जाडो चिसोसँग जोडिएर रहेछ हेर्नुस् न त्यहाँ नाचेर गरेर यो समुदायले यसरी सबै कुरा 1.5 मिनेटमा त्यहाँ इन्फर्मेसन शेयर गर्नु हेर्नु त त्यसरी आफ्नो तपाईले आफ्नो क्षमता विकासको लागि त्यसरी पनि फर्दर अध्ययन गर्नु होला है हामी भाषामा जाउँ त मानव बीच भावना वा विचार संवाह गर्ने माध्यम भाषा हो भाषालाई वैचारिक आदान प्रदानको माध्यम भन्न सकिन्छ विचारको आदान प्रदान गर्ने माध्यम भन्न सकिन्छ भाषा सामाजिक सम्पत्ति हो सामाजिक सम्पदा हो सम्पदा उही हो हेरिटेज यस्तो सम्पदाको सही परिचालनबाट राष्ट्रिय संस्कृतिको संरक्षण र सम्वर्धन हुन्छ भाषाले संस्कृति जोगाउँछ सेन्समा पनि भनेको के है त भाषा आफैमा संस्कृति पनि हो नि हामीले के कुरा चाहिँ फलो गरिराख्छौं त्यो हाम्रो संस्कृति हो नि हामी के कुरा बोल्छौं त्यो अफ कोर्स हाम्रो संस्कृति हो नि त है फेरि संस्कृति हो भने किन भाषा भित्र संस्कृति नपढे छुट्टै पढेको त्यसरी चाहिँ यो आर्टको विषय पनि हो है त हामी यहाँ छौं यस्तो सम्पदाको सही परिचालनबाट राष्ट्रिय संस्कृतिको संरक्षण र सम्वर्धन हुन्छ साथै विभिन्न भाषिक समुदायहरू बीच सम्पर्क अभिवृद्धि भई राष्ट्रिय सद्भाव तथा एकताको भावनामा प्रोत्साहन हुँदछ ठीक छ नेपालमा भाषाभाषी विभिन्न सम्प्रदाय जाति वा स्थान अनुसार नेपालमा भाषागत विविधता रहेको छ ठीक छ विभिन्न समुदाय सम्प्रदाय जाति वा स्थान अनुसार नेपालमा भाषागत विविधता रहेको छ कहीं स्थानको आधारमा कतै चाहिँ जातिको आधारमा कहीं समुदाय पर्टिकुलर समुदायको आधारमा स्थान विशेषको समुदाय भाषा विशेष जाति विशेषको समुदाय त्यसरी के भाषागत विविधता रहेको छ
68 सालको जनगणनामा देशभित्र अक्सर बसोबास गर्ने व्यक्तिहरूले बोल्ने मातृभाषाको संख्या 123 देखिएको थियो। विगतको जनगणनामा सो संख्या 92 रहेको थियो। ल अहिले 58 को सोध्नु भएको थियो नि यहाँहरूले, त्यो सूचना नि हामीले यहाँ राख्यौँ है। भाषा आयोगको वार्षिक प्रतिवेदन सार्वजनिक हुँदा यस्ता भाषाभाषी 131 रहेका छन्। 68 को जनगणनाले त त्यो भन्यो, पछि भाषा आयोगको वार्षिक प्रतिवेदनले थप यो कुरा भन्यो। ओके, 68 सालको जनगणना बमोजिम सबैभन्दा धेरै बोलिने मातृभाषाको रूपमा नेपाली भाषा बोल्ने जनसङ्ख्या 44.6% रहेको छ। त्यस्तै मैथिली, भोजपुरी, नेमै, भोथा त्यस्तो याद गर्नुहुन्छ नि, ताने भन्दै यहाँहरूले भोजपुरी 6%, थारू 5.8%, तामाङ 5.1%, नेवार 3.2% रहेका छन्। जानेको जति सबै लेख्नुपर्छ भन्ने छैन, थोरै प्रस्तुतिमा अलिकति डेटा पनि राखेको त्यहाँ। भाषा परिवारका आधारमा नेपालमा भारोपेली, भोट बर्मेली, आग्नेय, द्रविडका साथै भाषा परिवार इतरका कुसुन्डा भाषा समेत बोलिने गरेको पाइन्छ। ओके, त्योभन्दा बाहिरको अर्को कुसुन्डा फ्यामिलीको भाषा हो, छुट्टै जस्तो हो। जम्मा कतै 273 त कुसुन्डाको जनसङ्ख्या छ होइन। कुसुन्डा भाषा बोल्ने चाहिँ भाषै बोल्ने जनसङ्ख्या त मुस्किलले 1 जना 2 जना, त्यो 1 जना राजा मामा भन्नेसँग मात्रै यो भाषा सुरक्षित छ भनेर आएको थियो। एकदमै कम मान्छेले कुसुन्डा भाषा बोल्छन्। त्यसरी हामीले नेपालको कन्टेक्स्टमा यी कुराहरू राख्यौँ, धेरै थोरै तथ्याङ्क हो, हाम्रो चाहिँ भेराइटी अनुसार हाम्रो भाषा जस्ता कुरा। नेपाल सानो देश भए पनि यहाँ धेरै विविधता रहेको छ। यहाँ धेरै जात जाति, समुदाय, धर्मका मानिसहरू बसोबास गर्छन्। सबै समुदायका आफ्ना भाषाहरू छन्। हामीले भाषातिर रिलेट गर्यौँ, तर सबै समुदायका मानिसलाई सबै भाषाहरूको ज्ञान छैन। तर नेपाली भाषा लगभग सबै समुदायका मानिसहरूले बोल्न बुझ्न सक्छन् र नेपाली भाषाकै माध्यमबाट अरू समुदाय, अरू भाषाका मानिसहरू एकअर्कासँग संवाद गर्छन्। मतलब म्युचुअल भाषा भनेको नेपाली हो सेन्समा। कतिपय त नेपाली बुझ्दै बुझ्नुहुन्न, फेरि रियालिटी पनि हो। जस्तो मै कार्यरत कार्यालयमा चाहिँ आउने सेवाग्राहीहरू मठै नेपाली बुझ्दै नबुझ्ने सेवाग्राहीहरू पनि हुनुहुन्छ, कति पनि नबुझ्ने, त्यो पनि त रियालिटी हो नि होइन। त्यस्तै कुराहरू हामीले यहाँ लेखेको है। एकअर्कासँग संवाद गर्छन्। अक्सर मान्छेहरूले फेरि बुझ्ने संवाद गर्ने भाषा भनेको चाहिँ नेपाली हो भन्न खोजेको। धेरैको हिसाबले पनि 44.6 हो नि त, सबैभन्दा धेरै होइन त। त्यसैले नेपाली भाषा राष्ट्रभाषाको रूपमा रहेको छ। हाम्रो संविधानले पनि नेपाली भाषालाई राष्ट्रभाषा मानेको छ। नेपालमा बोलिने धेरै भाषाहरू देवनागरी लिपिमा लेखिएको छ। त्यो भाषाभित्र अर्को लिपि ल्यायौँ हामीले अलिकति, जसमा केही आदिवासी भाषाहरू समेत पर्दछ। ओके, केही आदिवासीका भाषाहरू त्यो लिपिको कुरा गरेको। नेपालमा बोलिने भाषा परिवार 68 को जनगणनाले ल्याएर यहाँ राखिदिएको। यो ट्याक्कै तपाईँहरूलाई चाहिँ सूचनाको लागि हो। यसको आधारमा परीक्षाले सोधे अनुसार एउटा दुईटा कुरा तानेर राख्न सक्नुहुन्छ हजुरहरू। ठिक छ, अगाडि जाउँ। नेपालमा भारोपेली, चिनिया तिब्बती अथवा भोट बर्मेली, भोट माथि चाहिँ सिरान, हिमाल, तिब्बत हो, त्यस्तै गरेर आग्नेय मात्रै भन्दा भयो, आग्नेय र द्रविड गरी 4 भाषा परिवारका भाषाहरू बोलिन्छन्। नेपालमा बोलिने भाषा परिवारहरूमध्ये धेरै वक्ताहरू रहेको भाषा परिवार भनेको भारोपेली भाषा परिवारकै हो है। भारोपेली भाषा परिवारभित्र चाहिँ नेपाली, मैथिली, भोजपुरी, अवधी, थारू, कुमाल, बोटे, अङ्ग्रेजी समेत चुरौटा आदि रहेका छन् भारोपेली फ्यामिलीभित्रकै। भोट बर्मेली भाषा परिवार सबैभन्दा बढी भाषाहरू रहेको भाषा परिवार हो। मतलब भोट बर्मेली भाषाभित्र चाहिँ त्यो फ्यामिलीभित्र चाहिँ धेरै भाषाहरू रहेका छन्। यस भाषा परिवारभित्र चाहिँ तामाङ, नेवारी, मगर, राई, लिम्बू, गुरुङ, शेर्पा, चेपाङ, थकाली, लेप्चा आदि भाषाहरू पर्दछन्। आग्नेली भाषा परिवारमा सतार र सन्थाल पर्दछन् भने द्रविड परिवारको भाषा झाँगड तथा धाँगड हो। यसरी परिवारको कुरा अथवा माथि अलिकति भाषागत थोरै विविधताको कुरा र हामी कहाँ अभ्यासको कुरा, यसरी हामीले हाम्रो सिलेबसले मागे बमोजिम नेपालमा भाषाभाषी बारे थोरै कुराहरू राख्यौँ। फर्दर भाषा संरक्षणमा राज्यका प्रयासहरू कस्ता छन् है त। जस्तो धर्म संरक्षणमा के छ, संस्कृति अगाडि आएको जात जातिको चाहिँ विकासको लागि के छ, त्यसरी पनि क्वेसनहरू त क्रिएट हुन सक्छ, नसक्ने होइन। यद्यपि यो भाषा संरक्षणको कुरा अलिकति जस्तो भाषा आयोग जस्तो कुराहरू पनि आएको, अलि स्ट्रेस चाहिँ दिन पर्ने जस्तो कुरा लागेर मैले यहाँहरूलाई यो विषय राखेको हो। भाषा परिवार भाषा संरक्षणमा राज्यका प्रयासहरू जस्तो हेर्नुहोस् न, यो सूचनाको हिसाबले पनि फरक कुराहरू आउँछ। जस्तो रेडियो नेपालबाट संस्कृत, उर्दू, मैथिली आदि भाषामा समाचार प्रसारण हुन्छ। यो कुराहरू पढेर भन्दा पनि आफूले देखेको कुराहरू पनि एड गर्ने हिसाबले सिकाउँदैछु म यहाँहरूलाई। अन्यत्र पनि
हामी लोकसेवा आयोगको तयारी गर्ने स्टुडेन्टले पढ्दाखेरि कसरी विषयहरू पढ्ने, कसरी रिलेट गर्ने भन्ने कुराहरू मैले भन्छु नि। एफएम सुन्दै हिँड्दाखेरि चाहिँ मर्निङ वाकमा तपाईँ चाहिँ काया कैरन सुन्दै हिँड्नुहुन्थ्यो, त्यो काया कैरनमा सुनेको कुराले ल्याएर तपाईँले आफ्नो तयारीको नोटमा राखिदिन सक्नुहुन्छ, माइन्डको नोटमा राख्न सक्नुहुन्छ। त्यस्तो सेन्समा पनि रेडियो नेपालबाट चाहिँ ती भाषाहरूमा प्रसारण हुन्छ नि समाचार, हो त्यो कुरालाई तपाईँले अब बिर्सिनुहुन्न। यो कुरा यदि सेन्टेन्स यो अन्त पढ्नु भएको थिएन भने पनि तपाईँ आफैले सेन्टेन्स बनाउन सक्नुहुन्छ। त्यस्तो सेन्समा पनि पढाइको तयारी गर्ने अर्थमा बुझाइरहेको हो। गोर्खापत्रको नयाँ नेपाल बहुभाषा पृष्ठ प्रकाशन हुन्छ। आजकै दिनमा त अपडेट छैन, जहाँसम्म लाग्छ 38-39वटा भाषा पुगिसक्यो होला। कति पुगेको छ भन्नुहोस् त मलाई? गोर्खापत्र कतिवटा भाषामा प्रकाशित हुन्छ? 38 सर, 38वटा भाषामा। ओके, पछिल्लो भाषा कुन हो? अछामी भाषा। भेरी गुड। पाठ्यक्रम विकास केन्द्रबाट 25वटा मातृभाषा विषयको पाठ्यपुस्तक लेखन तथा प्रकाशन हुन्छ है। पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर भन्दै हामीले पढेका किताबहरुमा आउँथे नि, हो त्यो किताब बनाउने केन्द्रले नै 25वटा मातृभाषा विषयको पाठ्यपुस्तकको लेखन तथा प्रकाशन गरेको छ। हाम्रो संविधानको मौलिक हक जुन अगाडि पनि हामीले डिस्कस गरिसकेको छौं थर्ड पेपरतिर, ओ त्यहाँनेर पनि त हामीले त्यो मौलिक आफ्नै चाहिँ भाषामा के आफ्नो मौलिक भाषा के मतलब आफ्नो मातृभाषामै शिक्षा लिने हकको कुरा छ त्यहाँ, हो ती कुराहरू हामी ल्याउन सक्छौँ। हामी अनौपचारिक शिक्षा केन्द्रबाट 15वटा भाषामा अनौपचारिक साक्षरताका पाठ्य सामग्रीको निर्माण र पठन पाठन कार्य भइरहेछ। कस्तो अनौपचारिक शिक्षा केन्द्र, यो पठन पाठन, यो सेन्टेन्स लेन्दी लाग्यो भने छोडिदिनु होला, पढ्नलाई सजिलो चाहिँ आफूलाई बनाउनु होला। त्रिभुवन विश्वविद्यालयमा नेपाल भाषा, नेवारी भाषा के नेपाल भाषा, मैथिली भाषा सम्बन्धी छुट्टै अध्ययन अनुसन्धान गराउने डिपार्टमेन्टहरू छ। लिङ्ग्विस्टिक्स छुट्टै भाषाको शास्त्र बारेमै अध्ययन हुन्छ त्यहाँ। भाषाको संरक्षणको लागि गरिएको प्रयास होइन त्यो, ओभरअल राज्य स्तरको प्रयासहरू हामीले देख्दाखेरि जे देखेका छौँ त्यही कुरा राखेको। भाषा विज्ञान केन्द्रीय विभागको अध्ययन तथा अनुसन्धान कार्य, भाषा विज्ञान केन्द्रीय विभाग नै छ है त। ल्याङ्ग्वेज साइन्स के लिङ्ग्विस्टिक्सको छुट्टै डिपार्टमेन्ट छ भनेको। शिक्षा मन्त्रालयको बहुभाषिक शिक्षा कार्यक्रम छ। शिक्षा मन्त्रालयले बहुभाषामा शिक्षा दिने कार्यक्रम लन्च गरेको छ। त्यो संविधानमा अहिले मैले भनेको कुरा नबिर्सिकन राख्नु होला, मौलिक हकमा यस्तो कुरा छ भनेर। संस्थागत रूपमा नेपाल प्रज्ञा प्रतिष्ठान छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ, संवैधानिक रूपमा भाषा आयोग पनि छ। हो यी कुराहरू चाहिँ हाम्रो भाषा संरक्षणमा हामीले गरेका प्रयासहरू हुन्। त्यसरी चाहिँ राखिदिन खोजेको। हाम्रा राष्ट्रिय भाषाको विकासका निम्ति के गर्ने त? प्रश्नले जसरी पनि यो कुरा सोध्न सक्छ, कसरी भाषाको विकास गर्ने, कसरी संरक्षण गर्ने, भाषाको संरक्षण गर्न के गर्नुपर्छ अथवा के गरिएको छ, जसरी पनि क्वेसन आउन सक्छ। गरिएको कुरालाई माथि आई भनेको तरिकाले राख्न सक्नुहुन्छ। के गर्ने त? राष्ट्रिय भाषाको पहिचान तथा निर्धारण गर्ने। ओके, हाम्रा भाषाहरूको विकासका लागि संरचनागत तथा स्तरगत योजना तर्जुमा गर्ने। यहाँहरू कसले हो यस्तो चाहिँ यो हामीलाई डिस्टर्ब गरिदिनु भएको? किन यस्तो केयर दिनुभयो? नगर्नु न, यस्तो केयर दिनुपर्ने कुरा लेखेका छौँ त हामीले। स्क्रिन नगर्नु न साथी। हो को सर केर्ने? त्यो हटाइदिनु पर्यो। त्यसरी केर्ने मैले यहाँ नदेखेर हो। स्क्रिनमा केर्नलाई हटाइदिनु सर, रिमुभ गर्नुहोस्। सुरु गर्नु त। त्यसले केरेको थियो सर। पज रेकर्डिङ, रिएक्सन, हाइड, नेम्स अफ एनिमेसन, शेयर साउन्ड। कहिलेकाहीँ यस्ता फिचरहरू पनि हेर्नु होला त्यो समय भयो बेलामा है त। स्क्रिन मेट्दाखेरि के गर्ने? अब स्क्रिन कसैले के गर्नुभयो मेट्न नआउने नि हुनसक्छ नि, हो कि होइन? स्क्रिन एकचोटि अफ गरेर फेरि गर्नुपर्छ सर। ल स्टप सेयरिङ गरेँ मैले, फेरि स्क्रिन अन गर्दैछु है त। ल ठिक छ होइन? यो त केर्न आए जस्तै मेट्न आउने मेनु पनि हुन्छ के उनीहरूलाई? केर्नेकोमा त्यो मेनु पनि क्रिएट भएको हुन्छ, हुँदैन र? हुनुपर्छ नि होइन? ल अगाडि आउँ, हामी त्यतातिर नजाउँ। हाम्रा राष्ट्रिय भाषाको विकासका निम्ति के गर्ने रे? यस्तो चाहिँ पहिचान निर्धारण गर्ने राष्ट्रिय भाषाको। हाम्रा भाषाहरूको विकासको लागि संरचनागत तथा स्तरगत योजना तर्जुमा गर्ने। के हो संरचनागत, के हो स्तरगत? अहिले फेरि हामी डिटेलमा जाँदैनौँ। जे होस् संरचनागत हिसाबले यस्तो बनाउने, स्तरगत हिसाबले लेभलको हिसाबले पनि योजना बनाउने भन्न खोजेको। इन्ट्रेस्टिङ पनि बनाउन खोजेको, राइटिङ अलिक दह्रो पनि बनाउन खोजेको है त। लोपोन्मुख भाषाको संरक्षणका लागि प्रभावकारी कार्यक्रमहरू लागू गर्ने हो। लागू गर्न पर्यो नि। भाषासँग हाम्रो संस्कृति संस्कार इतिहास जोडिएको छ, अनि त्यो भाषाको संरक्षण नगरेर भयो त भएन नि। हामीले हाम्रा बच्चाहरूलाई अबको जेनेरेसनलाई माथि घुम्ने चाहिँ फेनलाई फेन नभनिकन पङ्खा भनेर सिकाउनु पर्ने छ नि, हो। हाम्रो संस्कृति त त्यो पङ्खामा छ नि त। त्यस्तो सेन्समा के
लोपोन्मुखै भएर जान लागेको भाषाहरूलाई त अझै बढी जोगाउँ भन्ने सेन्समा राख्न खोजेको। त्यस्तै गरेर मातृभाषामा अध्ययन अध्यापन गराउने, परिपाटी प्रवर्धन गर्ने, स्थानीय स्तरमा स्थानीय भाषामा समेत सार्वजनिक सेवा प्रवाह गर्ने। ओके, के गर्ने होइन त यस्तै गर्न परेन। अहिले मैले भने नि स्थानीय कुनै पर्टिकुलर ठाउँ, अहिले मैले भनेको आम जस्तो धेरै मान्छेहरूको मिक्स भएको बस्ती हो, त्यहाँनिर त नेपाली बुझ्दै नबुझ्ने भाषीहरू आउनुहुन्छ भने कतिपय ठाउँमा त त्यो कोर त्यहीँको मातृभाषा मात्रै बोलिने ठाउँहरू छ नि त। हो, त्यसमा त्यस्तै तरिकाले सर्भिस डेलिभरी गर्ने भनेको। विभिन्न भाषाको संरक्षण विकासका लागि अध्ययन अनुसन्धान गर्न सम्बन्धित ज्ञातालाई इन्करेज गर्ने। तिमी भाषाको अध्ययन गर न, तिमी भाषाको अध्ययन गर्यौ भने म तिमीलाई स्कलरसिप पनि प्रोभाइड गर्छु, अथवा चाहिँ स्टिपेन्ड पनि दिन्छु, रिसर्च चाहिँ फन्ड पनि म तिमीलाई दिन्छु, त्यस्तो भन्ने भनेको। भाषा आयोग जस्ता सम्बन्धित सरकारवाला निकायले जिम्मेवारपूर्ण ढङ्गले आफ्ना कार्य गर्ने है। भाषा आयोग जस्ता सम्बन्धित सरकारवाला निकायले अरू निकायलाई पनि हामीले जोस दिएको, उनीहरूलाई पनि भनिदिएको तिमीहरूले पनि जिम्मेवार ढङ्गले आफ्ना कार्यहरू गर भनेको। जनगणनामा भाषाको सही र पूर्ण तथ्याङ्क प्राप्त गर्न सोही अनुसार प्रश्न सूची तयार गर्ने। कति इम्पोर्टेन्ट कुरा लेखेका छौँ हामीले, हेर्नुहोस् त। जनगणनामा भाषाको सही र पूर्ण तथ्याङ्क प्राप्त गर्न सोही अनुसार प्रश्न सूची तयार गर्ने। हामी धेरैतिर सम्झेर उत्तर लेखौँ कि भाषाकै कुरा लेख्दा यो कहाँ कहाँ ठोक्किन्छ। अहिले नै हामीले त्यसरी माइन्डहरू बनाइरह्यौँ भने चाहिँ पछि हामीलाई परीक्षामा क्रमैसँग सबै कुराहरू आउँछ। अहिले हामी चाहिँ त्यो माइन्डलाई चाहिँ इम्टी जस्तो बनाएर सेन्टेन्स मात्रै, प्याराग्राफ मात्रै पढ्यौँ भने हामीलाई परीक्षामा लेख्न गाह्रो हुन्छ। भन्न खोजेको कुरा बुझ्नुभयो होइन? मैले यहाँ कन्क्लुड गर्नलाई राखेँ, हाम्रा भाषा हाम्रा अमूल्य सम्पत्ति हुन्, अत भाषाको संरक्षणमा राज्य र सबै सरकारवालाले उल्लेख्य भूमिका निर्वाह गर्नुपर्दछ। हो नि, अफकोर्स होइन? तपाईँले पनि मैले पनि पंखा भन्न सिकाउनु पर्यो है। अगाडि जाउँ हामी। संस्कृति। संस्कृति मानिसको जीवन पद्धति हो। हामीले के कुरा एडप्ट गर्छौँ त्यही नै हाम्रो संस्कृति हो। कस्तो संस्कार नभएको मान्छे भनेको उसले गर्ने आनी बानी चालचलन, उसले गरेको व्यवहार नराम्रो भनेको कुरा हो नि त। त्यसैले हाम्रो जीवन पद्धति हो संस्कृति भनेको त। मानव जीवनको उदयसँगै बाँच्नको लागि सङ्घर्षको आरम्भबाट वृद्धि, सिप, कला कौशल, आविष्कार, चेतना, राजनीति, इतिहास, कानुन आदिको आविष्कार भए। समाज सञ्चालनमा रीतिथिति, नियम कानुन, भौतिक वस्तु, आत्मिक चेतना सहितको समग्र समाजको नियम एवं उत्पादन पद्धतिहरू भयो। त्यही कुराको समष्टि भनेको संस्कृति हो। संस्कृति भनेको दर्शन, सिद्धान्त, विचार, राजनीति, उत्पादनका साधन, उत्पादन सम्बन्ध र तिनीहरूको बिचमा रहेको अन्तर्विरोधको बिम्ब हो भनेको। संस्कृति भनेको त हामी कहाँ चाहिँ के कुरा चाहिँ निस्किरहेको छ अहिलेको हाम्रो पछिल्लो समयमा चाहिँ जस्तो मनी माइन्डेड खालको चाहिँ संस्कारहरू विकास भएको छ नि, त्यो सेन्समा अर्थतिर चाहिँ पनि जोड्ने। अननेसेसरी खालको राजनीतिक चाहिँ संस्कार विकास भएको छ नि। अफकोर्स राजनीतिक चेतना बढेको छ, राजनीतिक रूपले तपाईँ हामी चेतनशील हुनुपर्छ, नो डाउट। तर अननेसेसरी खालको राजनीतिक अभ्यासहरू के मतलब राजनीति गरेको कस्तो भन्छौँ नि हामीले, त्यो विचारहरू नबुझिकन अथवा सर्टेन आफ्नो केही निश्चित सुविधाको लागि हो, अब चाहिँ चलन चल्तीको नराम्रो भाषामा भन्ने हो भने त्यो रक्सी मासुमा बिकेर भनेको जस्तो त्यस्ता खालका कुराहरू पनि देख्छौँ नि। त्यो नै हाम्रो संस्कृति हो के खासमा। संस्कृति भनेको त ओभरअल चाहिँ मान्छेको जीवन पद्धतिको कुरा त हो नि। के हो र संस्कृति भनेको? हामी सांस्कृतिक रूपले धनी छौँ, विविधता छ, त्यो तपाईँ हामीले त्यही सांस्कृतिक इन्भाइरोमेन्टमा बसेर बाँचिरहेको छौँ भने त्यो संस्कृति हामीभन्दा परको कुरा त होइन नि त। जुनसुकै कुरा हाम्रा नजिकका हाम्रा सेरोफेरोकै विषय हुन् नि। त्यसैले हामीले संस्कृतिलाई बुझाइरहँदाखेरि यो त सिद्धान्त, दर्शन, विचार, राजनीति, उत्पादनका साधन, हामीले प्रोडक्सन बिहेभियर कस्तो छ त्यो पनि हाम्रो संस्कृति हो। हाम्रो संस्कार भनेको अब चाहिँ खेतीबालीहरूलाई चाहिँ बाँझो राख्ने भयो हो कि भन्नु न। हाम्रो संस्कृति भनेको जस्तो चाहिँ उत्पादनमूलक भएन। हाम्रो संस्कृति भनेको बस्ने खाने भयो। हाम्रो संस्कृति भनेको कामलाई सम्मान नगर्ने भयो। नराम्रो बुझाउनलाई मात्रै अहिले दुई चारवटा नराम्रो कुरा ल्याएको है। फेरि हाम्रो संस्कृति भनेको प्रविधिको प्रयोग गर्ने भयो। हाम्रो संस्कृति भनेको विचारको आदान प्रदान गर्ने भयो। हाम्रो संस्कृति भनेको कम बोल्ने धेरै सुन्ने भयो। हाम्रो संस्कृति भनेको हो त्यस्ता राम्रा कुराहरू पनि धेरै छन् नि त। जे होस्, राजनीति, उत्पादनका साधन, उत्पादन सम्बन्ध, तिनीहरूको बिचको इन्टरएक्सन के अथवा अन्तर्घुलन, अन्तर्विरोध, सबै कुरा त्यसको रिप्रेजेन्टेसन हो संस्कृति भनेको। मानिसले उत्पादन गरेका भाषा, लिपि, कला, साहित्य, इतिहास
भौतिक आत्मिक चिजहरू संस्कृति हो। अहिले मैले भाषा पढाउँदा नि भाषा आफैमा संस्कृति हो भनेको छु नि यहाँहरूलाई। हो त्यो भाषा पनि संस्कृति हो, लिपि संस्कृति हो, कला संस्कृति हो इत्यादि भौतिक आत्मिक चिजहरू चाहिँ संस्कृति हो। घर कस्तो बनाउने भन्ने कुरा पनि संस्कृति हो। कतै चाहिँ बिल्डिङको कस्ता खालका हुन्छन्, कतै कस्ता खालका बिल्डिङहरू हुन्छन्, हो नि, त्यो पनि संस्कृति हो, अफकोर्स हो नि है त। नेपालमा संस्कृति, नेपाली संस्कृति, नेपालका विभिन्न भूभागमा बसोबास गरिआएका विभिन्न जात जातिहरूले मौलिक ढङ्गले मान्दै आएका चाडपर्व, खानपान, रहनसहन, हो हामीले के खान्छौँ पनि संस्कृति होइन त, हो रहनसहन, वेशभूषा, भाषा, कला साहित्य, गीत सङ्गीत, नृत्य, जीवन सङ्घर्ष, अगालिएको जीवन पद्धति, उत्पादन, अनुभूति, व्यवहार, चालचलन, संस्कार, प्रथा, परम्परा इत्यादि चिजको समग्रता, अन्तर्घुलन, अन्तर सम्बन्ध, अन्तर्विरोध, जेसुकै भन्नुहोस् ती सबैको समष्टि हो संस्कृति भनेको। नेपालमा फरक भूगोल, फरक सम्प्रदाय अथवा भूगोल बीचको फेरि इन्डिभिजुअल सम्प्रदाय भनौँ न, फरक भूगोल, समुदाय, सम्प्रदाय, धर्म, जाति अनुसार संस्कृति समेत फरक छन्, हो नि, फरक छन् त। ठाउँ समाज पछि हाम्रो खाना, कार्यशैली, नाचगान, पर्व, जात्रा आदि फरक फरक रहेका छन्। यत्र कुराहरू हामी किन ल्याउँदैछौँ भन्दाखेरि हाम्रो संस्कृति सम्बन्धमा अब यी सबै कुराहरू सम्झिएर प्रश्नले मागे अनुसार हामी उत्तर दिन सक्छौँ। पहिला संस्कृति के हो बुझ्न पर्यो नि त, अथवा नेपाली संस्कृति बारे भन्दाखेरि यस्तो व्यापक कुराहरू समेट्न पर्यो नि त, हो नि। ओके, ठाउँ समाज पछि हाम्रो खाना, कार्यशैली, नाचगान, पर्व, जात्रा आदि फरक फरक रहेका छन्। नेपाली संस्कृतिलाई 100 थरीबाट बाजाबाट पैदा हुने एउटा मनोरम तालसँग तुलना गरिन्छ, होइन त। 100 थरी बाजा एउटै ताल पनि गीत सम्झिएर नै राखेको मैले यो वाक्य हो नि त। नेपाली संस्कृतिलाई 100 थरी बाजाबाट हामी एक चाहिँ हौँ है, अनेकता भए पनि एकता, मैले सुरुमै भूमिकामा यहाँहरूलाई सेयर गरेको छु नि, हो त्यस्ता कुरा पनि राखेको यहाँ। नेपाली संस्कृतिलाई 100 थरी बाजाबाट पैदा हुने एउटा मनोरम तालसँग तुलना गरिन्छ। हेरौँ न कति राम्रा, अहिले हामीले त नराम्रो कुरा एकछिन पो गरे हो त, राम्रा कुरा नै धेरै छन् नि हामी कहाँ त, है त। सांस्कृतिक विविधता भए पनि फेरि सामाजिक सांस्कृतिक रूपान्तरणको, सामाजिक सांस्कृतिक एकताको कुरा छ। हाम्रो राज्यको निर्देशक सिद्धान्त जुन अस्ति हामीले पढेको छौँ त्यहाँनिर पनि त सामाजिक सांस्कृतिक सहचारी, भाइचारा, हो सामाजिक सांस्कृतिक रूपान्तरणको कुरा छ नि त। सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धमा राज्यको नीति नै बेग्लै छ नि, अथवा संविधानमा त्यो नीति व्यवस्थित गरिएको छ नि। सामाजिक सम्बन्ध, सामाजिक विकास, एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गर्ने त्यस्ता कुराहरू छन् नि त, है। हाम्रो संविधानमै त्यस्ता कुरा छन्। नेपाली संस्कृतिलाई त्यो भनियो हामीले, नेपाली संस्कृतिका मूल मन्त्र भनेका मैत्री के अथवा फ्रेन्डसिप के, मैत्री, करुणा र क्षमा हुन्। हेर्नुहोस् न, नेपाली संस्कृतिका मूल मन्त्र मैत्री, करुणा र क्षमा हुन्। मैत्री फ्रेन्डसिप जस्तो कुरा हो, करुणा लभ जस्तो खालको कुरा के। करुणा भनेको त्यो स्वयम्भूको आँखाले पनि ज्ञान र करुणा बुझाउँछ भन्ने छ नि, होइन। हो करुणा अनि क्षमा जस्ता कुराहरू चाहिँ हाम्रो संस्कृतिको मूल मन्त्र हो। हामी नेपाली संस्कृति बारे चर्चा गर्दैछौँ। नेपाली संस्कृतिलाई इन्द्रेणीसँग तुलना गरिन्छ। इन्द्रेणीमा थरी थरीका रङ भए जस्तै हामी कहाँ विविध रीतिथिति, वेशभूषा, लवज, खानपान, चालचलन इत्यादि रहेको छ। नेपाली संस्कृतिलाई अनुकरणीय बनाउने धेरै पक्षहरू रहेका छन्। सबैलाई आफन्त ठान्ने, धर्मका नाममा झगडा नगर्ने आदि केही उदाहरण हुन्। राम्रा कुराहरू पनि हामीले राखेको छौँ। परीक्षामै लेख्ने हिसाबले त हामी नराम्रा कुरा लेखेका छैनौँ नि त, है। कहिलेकाहीँ प्रश्नले मागे बमोजिम कहीँ कतै नराम्रा कुरा पनि लेख्नुहोला, है त। समग्रमा विविधता बीचको एकता नेपाली संस्कृतिको मूल खम्बा हो। तमाम जात जाति, भाषाभाषी र धर्मावलम्बी बीच मिल्दो विचार तथा भावना हामी कहाँ छ। सबै नेपालीको समुन्नति चाहने साझा भावना रहेको छ। पारिवारिक सद्भाव, सहयोग र सुसम्बन्ध रहेको छ। हो करुणा, मैत्री, क्षमा जस्ता भावनाहरू मूल मन्त्रको रूपमा रहेका छन्। परोपकार, समाज सेवाको कुरा छ। पाहुनालाई देवता ठान्ने संस्कृति होइन त, त्यो हाम्रो संस्कार होइन त। दान गर्ने त्यस्तो खालको संस्कार छ। पाटी, पौवा, चौतारो, मठ, मन्दिर, धर्मशाला निर्माण गरी सबैको उपकार गर्ने त्यस्तो खालको संस्कृति छ। धान धान्याञ्चल भनेर लगाउने, यो गर्ने, सामाजिक कामहरू गर्ने, रुख रोप्ने, चौताराहरू बनाउने, अरूको लागि चाहिँ सोच्ने खालको संस्कार हाम्रो छ। राम्रो कुराहरू त्यसरी राख्ने, है त। अफकोर्स हाम्रो संस्कृति राम्रो छ नि, होइन नराम्रो छ त छैन नि। नेपालको संविधान र संस्कृति, अहिले पनि मैले भनेको कुरा नेपालको राज्यको निर्देशक सिद्धान्तमा रहेर तपाईँहरूले हेर्नु होला। यो मैले पढेर सुनाउन चाहिनँ है त, अहिले बुझ्नु भएको छ नि यहाँहरूले। साथै राज्यको नीतिको कुरा पनि मैले थोरै 4-5 बुँदामा राखेको छु, यो पनि हेर्नु होला है। नेपालमा प्रमुख संस्कृति, भाषा, कला, लवाई खवाई, जीवनशैली। संस्कृति भन्छ नि त त्यो ब्रोडर फ्रेममा आयो नि त, है। त्यसरी अब चालचलन भन्यो भने जस्तो हाम्रो चालचलनहरू एज अ होलमा आपस भनेको एक अर्कालाई सक्दा आफूले दिने पनि
पर्दा लिने पनि के पारस्परिकता जस्तो कुरा के सहकारिताको कुरा के है त त्यस्तो खालको संस्कृति छ। हामी कहाँ चाहिँ खेती गर्नको लागि पहिला एउटा गोरु हामीले पाल्थ्यौँ अनि अर्को चाहिँ फ्यामिलीको मान्छेले अर्को एउटा गोरु पाल्नुहुन्थ्यो। हाम्रो चाहिँ खेत बारी जोत्न पर्यो भने हामी उहाँको गोरु लिएर आएर हल बनाउँथ्यौँ, उहाँको गोरु चाहिँ पाल्न उहाँको चाहिँ खेत जोत्न पर्दाखेरि चाहिँ हाम्रो गोरु लिएर गएर दिन्थ्यौँ। त्यो एउटा पर्म लगाउने जस्तो आपस गर्ने जस्तो म्युचुअलिटी जस्तो कुराहरू छ। त्यो गर्दा त हामीलाई पनि त्यो गोरु पाल्नलाई कम्पेरिटिभली कम मेहनत पर्यो अथवा सजिलो भयो हो, उहाँलाई पनि त्यो कुरा सजिलो भयो। हामी 365 दिनै त गोरु जोत्दैनौँ, पालै पालो गरेर जोड्यो भने जस्तो के उदाहरण मात्रै सेयर गरेको पर्म प्रथाहरू जस्तो छ। पैँचो दिने परम्परा छ। मेरो घरमा चिनी सकियो 1 कचौरा दिनु न भन्ने कुरा त अहिले पनि मेरो घरमा विद्यमान छ। छिमेकीसँग हामीले त्यस्तो चाहिँ नियमित रूपमा गरिरहेको हुन्छौँ। हाम्रो संस्कृतिको कुरा, हाम्रो चालचलनको कुरा, सांस्कृतिक अनुनय अथवा एक संस्कृतिले अर्को संस्कृतिलाई सम्मान गर्ने चाहिँ कल्चर छ। अब डिसेम्बर 25 यही चाहिँ क्रिसमस आउँदैछ। हिन्दू भनेको, बौद्ध भनेको, इस्लाम भनेको अरू समुदायले पनि त्यो क्रिस्चियनिटी अथवा त्यो जुन क्रिसमस डे चाहिँ इक्वली सेलिब्रेट गरेका छन्। फेसबुकतिर त यहाँहरूले नै कतिपयले त्यो क्रिसमस ट्रीको छेउमा बसेर फोटो कतिले सेयर गरिसक्नु भयो, क्रिस्चियन धर्म नमान्नेहरूले समेत होइन। नमान्ने भनेको कस्तो अर्थमा भने म हिन्दू धर्म हो भन्नेहरूले पनि त्यस्तो गर्नुभएको छ भनेको है त। त्यस्ता कुरा, चालचलनको कुरा अलिकति त्यसरी ल्याउने, लोकगीतको कुरा हो। यहाँ मैले यो भेराइटी राख्दिन खोजेको है। अलिकति लोकबाजाको कुरा कस्तो कस्तो छ भनेर प्रश्नले मागे अनुसार तपाईँहरूले राख्न सक्नुहुन्छ भनेर, चाडपर्वको कुरा है, अनि अलिकति समस्याको कुरा पनि, सबै राम्रो कुरा गरेर भएन, अलिकति समस्या पनि राखिदिएको छु। संस्कृति संरक्षण तथा विकास कसरी गर्ने त, के भयो भने संस्कृतिको विकास हुन्छ। अहिले हामीले भाषातिर भनेको जस्तै गरेर अध्ययन अनुसन्धान गर्ने, खोजहरू गर्ने, संस्कृति जोगाउनको लागि त्यस्तो खालको कार्यक्रमहरू गरिरहने हो। संस्कृतिको सम्मान गर्ने, एकले अर्काको संस्कृतिलाई चाहिँ हेको रूपमा नहेर्ने, कस्तो खालको नराम्रो संस्कार हो भनेर नभन्ने, बरु कतिपय संस्कृतिहरू परम्परागत खालका छन्, ट्रेडिसनल खालका छन्, कन्टेम्पोररी मतलब समय सान्दर्भिक छैनन्, नराम्रा खालका छन् भने तिनलाई हटाउने समेत त्यो पनि भन्नुपर्छ है हामीले। ओके, ती कुराहरू राख्ने। त्यस्तै गरेर समाजमा विद्यमान धर्म प्रथा परम्परा रीति संस्कारका नाममा हुने सबै प्रकारका विभेद, शोषण, अन्याय, असमानताको अन्त्य गर्ने, यो कुराहरूमा मैले लामो गइनँ, मैले यहाँलाई नोटमा दिन्छु। देशको सर्वाङ्गीण विकासका लागि संस्कृतिको जगेर्ना अपरिहार्य हुन्छ। विकसित देशहरूले सांस्कृतिक विकासलाई महत्त्वका साथ लिएका हुन्छन्। अस्ति मैले यहाँहरूलाई त्यो शनिबारीय श्रृङ्खलामा पनि यस्तै खालको क्वेसन एउटा राखिदिएको छु है। विकसित देशहरूले सांस्कृतिक विकासलाई महत्त्वका साथ लिएका हुन्छन्। देशको सर्वाङ्गीण विकासका लागि संस्कृतिको जगेर्ना अपरिहार्य हुन्छ सँगै त्यो दोस्रो जुन वाक्य राखेको छ एकदमै इन्टर रिलेटेड, कति इन्ट्रेस्टिङ वाक्य छ यो। दुईटा वाक्यको राम्रो अन्तर सम्बन्ध छ। त्यो शब्दहरू वाक्यहरू बनाउँदाखेरि पनि त्यो एउटा प्याटर्नमा चाहिँ ती वाक्यहरू फर्म हुँदै जान्छ। पढ्दै जाँदाखेरि विषयवस्तु बुझिसकेपछि यहाँहरूले राम्रो ढङ्गले प्रस्तुत पनि गर्न सक्नुहुन्छ। ठिक छ, म यो यहाँ लिएर लेखेको कुराहरू यो अथवा यो नोटको कुराहरू अलिकति बिचमा यो चाडपर्व अथवा लोक सांस्कृतिक नाच, लोक बाजा, गीतहरूमा म आएर चाहिँ छलफल गरिनँ। यो यहाँहरूलाई मैले नोटमा राखिदिइहाल्छु। अहिले इमिडिएटली म यो नोट सेयर गर्छु। यहाँहरूले आफ्नो अध्ययनलाई निरन्तरता दिनु होला। निर्धारित समय अलमोस्ट सकियो, अर्को क्लास इमिडिएटली हुन्छ है। तपाईहरु नियमित पढ्नु होला। अहिले मैले बिचमा पनि सेयर गरेको छु, बढी स्ट्रेस दिएर सेयर गरेको छु। सूचना खोज्ने प्लेटफर्मको हिसाबले आजको दिनमा हामीसँग धेरै त्यस्तो रिसोर्स स्रोतहरू छ। त्यसैले सूचना चाहिँ जेन्युइन इन्फर्मेसन कलेक्ट गर्न पछि नपरौँ, आफैले पनि खोजौँ, अफकोर्स सोधौँ, क्वेसन रेज गरौँ। त्यो त अनिवार्य आवश्यकताको कुरा हो है। ल, आजलाई यति नै भयो। हामी कमिङ डेमा फेरि कन्टिन्यू गर्छौँ नै। तपाईहरुको चाहिँ राम्रो सुअध्ययनको चाहिँ शुभकामना सहित मैले अहिलेको क्लास टुङ्ग्याएँ है त। थ्यांक यू सो मच फर योर टाइम। Thank you, sir. Thank you, sir. Thank you, sir. Thank you, sir. Thank you, You're sir. welcome. ल, अफ गर्न सक्नुहुन्छ है। मैले यहाँ हेर्दैछु च्याट बक्स हेरेको हो। सर एउटा क्वेसन सोध्नु थियो। हामी बोल्दा बोल्दै अफ हुन चाहिँ सक्छ है। सर यो अगाडि भनिदिनु पर्दैन हैन? यो संस्कृति भन्नाले के बुझ्नुहुन्छ भने चाहिँ त्यो भन्नु पर्दैन सर, त्यो हजुरले भनिदिसक्नु भयो। छोटकरीमा परिभाषा सहित उल्लेख गर्नुहोस् भनेको छ, त्यो भन्दा चाहिँ के लेख्ने सर? संस्कृति भन्नाले के भनिन्छ, छोटकरीमा परिभाषा सहित उल्लेख गर्नुहोस् भन्दाखेरि चाहिँ अब अलिकति संस्कृति भनेको यस्तो कुरा राखिहाल्नु भयो। अनि
परिभाषा भनेकै त्यही हो खासमा होइन। उल्लेख गर्नुहोस् भन्दाखेरि अब हामीले संस्कृतिमा आयो नि जति पनि चालचलनका कुरा, गीत लोक बाजार्नेकै कुराहरू, विचारको कुरा, आस्थाको कुरा, फेरि यी कुराहरू पनि पर्ने गरेर है, यही नै कुरा भनेको। अहिले मैले तपाईँलाई संस्कृतिमा जे कुरा सेयर गरेँ नि त्यही कुरा सोधेको, ठ्याक्कै प्रश्नले मागेको कुरा यही है। एक्ज्याक्टली यही हो सिद्धान्त, विचार, दर्शन। हामीले भन्यौँ नि हाम्रो उत्पादनकै चाहिँ अवधारणा कस्तो छ अथवा प्याटर्न कस्तो छ, यी सबै कुरा खोजेको, यही प्याराग्राफ सोधेको हुन्छ, यही नै मागेको है प्रश्नले। उदाहरण भनेकै यही हो नि त, उदाहरण भनेकै यही हो है। मानिसले उत्पादन गरेका भाषा, लिपि, कला, साहित्य, इतिहास, भौतिक आत्मिक चिजहरू संस्कृति भन्यौँ। जस्तो यो जातिको यस्तो संस्कृति अथवा यस्तो खालको संस्कृति भनेर हामीले गीतको, बाजाको, चालचलनको, लवाई खवाईको खालको कुराहरू पनि ल्याएर एक दुईवटा सेन्टेन्स जस्तो यसले यस्तो गर्छ, जस्तो यो समुदायमा यो प्रचलित छ भनेर त्यसरी राखिदिन सक्छौँ। जस्तो आम हिसाबले अल नेपालीले यस्तो गर्छन्, दया, माया, करुणा जस्ता कुराहरू हाम्रो चाहिँ मूल मन्त्रहरू हुन् भनेको जस्तो के है त, मैत्री, करुणा भनेको छौँ नि हामीले, हो ती कुराहरू, सद्भाव, क्षमा जस्ता कुराहरू, यिनै कुराहरू मागेको प्रश्न है। ल अहिले म छुटेँ है तपाईँहरूसँग। थ्याङ्क यू सो मच।